आदिवासी संबंधी प्रशिक्षण सभा का सभाध्यक्ष कार्यक्रम का प्रमुख अतिथिजी विशेष अतिथिजी साथ ही अतिथिजी विभिन्न संघ संस्था बाल्भिका अतिथिजी मंगल नेशनल अर्गनाइजेशन जिला सभा सुनसरी लगायत का विभिन्न तह र तबका मंगोल कार्यक्रम मंगोल मूलवासी को प्रतिनिधित्व करते आने भाई का कार्यकर्ता तथा नेतागण रो मंगोल नेशनल अर्गनाइजेशन साथी को निम्तोलाई स्वीकार करें कहीं मूलवासी मंगोल संबंधी के कुरा बुझ्न को लगी आफूले आफूलाई चिन्न को लगी आफ्नो वास्तविक शत्रुहरूलाई चिन्न को लगी यस हल भित्र आफ्नो अति व्यस्त समयलाई थाती राख्दै उपस्थित हुनुभएका सम्पूर्ण 80% अहिन्दु मूलवासी मंगोल आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र मंगोल नेशनल अर्गनाइजेशन केन्द्रीय सभा काठमाडौँको तर्फबाट यहाँहरूमा जय मंगोलको गुजारो क्रान्तिकारी साबित गराउन चाहन्छु। स्वीकार होस्, जय मंगोल। आज हाम्रो युग पुरुष डाक्टर गोपाल गुरुङको जुन भौतिक शरीर यस धरतीबाट पीडा भएको एक वर्ष पुगिसकेको अवस्था हो, उहाँलाई सधैँभरि हामीले हाम्रो मुटु हाम्रो मन मस्तिष्कमा राखेर अघि बढ्नुपर्ने बेला आएको छ। आज हामी यहाँ किन छौँ? सर्वप्रथम त उहाँकै कारणले छौँ। भन्न नभइदिनु भएको भए आज हामी कसको अरौते भरौते भन्थ्यौँ होला, आज हामी कुन खाडीमा गएर दुःख पाइरहन्थ्यौँ होला आफ्नो विषयमा, आफ्नो भावी सन्ततिको विषयमा र आफ्नो देशको विषयमा यसरी जुटेर कुरा गर्ने, छलफल गर्ने, कार्यक्रम गर्ने अवसर हुँदैनथ्यो। त्यसैले गर्दाखेरि उहाँकै कारणले आज हामी यहाँ छौँ। उहाँ एउटा दूरदर्शी दार्शनिक मात्र होइन, बहुप्रतिभा भएको व्यक्ति पनि हो। उहाँ चारवटा भाषामा प्रख्यात व्यक्ति हो। उहाँ उपन्यासकार, कवि, चित्रकार, लेखक, नेता, पत्रकार, सँगसँगै मङ्गलवादको कुरै गराउने दार्शनिक व्यक्ति पनि हो। त्यसैले गर्दाखेरि उहाँको भौतिक शरीर हामीमा नरहे पनि उहाँले पैदा गर्नुभएको विचार र दर्शन यस धरतीको अन्त्य नहुन्जेलसम्म, यो धरतीको अस्तित्व रहन्जेलसम्म यो धरतीबाट अन्त्य हुने छैन। र तपाईँ हामी हाम्रो भौतिक शरीर जीवित रहेका मङ्गोलहरूको जिम्मेवार भनेको नै अब उहाँले देखाउनु भएको बाटोमा हिँड्नु हो। उहाँले दिनुभएको जिम्मेवार र उहाँले देख्नुभएको सपना हामीले साकार गर्नु सबैभन्दा ठुलो तपाईँ हाम्रो जिम्मेवार हो, तपाईँ हाम्रो कर्तव्य हो र तपाईँ हाम्रो यो अवसर पनि हो। किनभने यो प्रकारको अवसर कुनै पनि युगमा झट्टै आउँदैन। त्यसैले गर्दाखेरि उहाँको व्यक्तिगत अर्थात् मौखिक गुणगान त अब जति गाए पनि त्यो पुरा अपूर्ण छ। त हामीले सबैभन्दा पहिला उहाँको विचार र दर्शनलाई व्यवहारिक रूपमा परिवर्तन गरेर व्यवहारिक रूपमा प्रमाणित गर्न सक्नु नै तपाईँ हाम्रो सबैभन्दा ठुलो अभिभारा हो। उहाँले देखाउनु भएको त्यो कुराको हाम्रो पुरा हुनेछ बल्ल। उहाँको सपना भनेकै मङ्गोल मुक्ति हो, हाम्रो भावी सन्ततिहरूको उज्जवल र सुरक्षित भविष्य हो र यो देशको दिगो शान्ति र दिगो विकास हो। मानव समुदाय र स्वतन्त्रताको निमित्त उहाँले सपना देख्नुभयो, यसको लागि लड्नुभयो, यसको लागि थुप्रै प्रमाणहरू छ, हामीले भनिराख्नु पर्दैन। त्यसैले गर्दाखेरि उहाँलाई सधैँ सधैँ श्रद्धा र उहाँले देखाउनु भएको बाटोमा हामी निरन्तर रहनेछौँ र हामीले पनि उहाँले निर्माण गर्नुभएको बाटो अलिकता नबिराइकन, नबिगारिकन, तलमाथि नपारिकन जस्ताको तस्तै हामी निरन्तर त्यो ठाउँमा लिएर जानेछौँ, त्यो बाटो हामी बनाइदिनेछौँ र आउने भावी सन्तति त्यही सुरक्षित बाटोमा रहनेछन् भन्ने हाम्रो कमिटमेन्ट हो।
र मेरो व्यक्तिगत कमिटमेन्ट पनि हो, सिङ्गो संगठनको अवधारणा र कमिटमेन्ट पनि हो। र आजकै दिन मेरो जन्म पनि परेको छ, अर्थात् 10 जुन 1986 मा मेरो जन्म हो। त उहाँ पनि जुन 10 तारिखकै दिन बित्नु भएको छ, यसमा मलाई उहाँ जस्तो एउटा व्यक्तिगत भन्दा पनि एउटा दार्शनिक व्यक्ति मेरै जन्मदिनमा भेट्नु मलाई खुसी त लागेको छैन। तैपनि एउटा कुरा के लाग्छ भने, जहिले पनि उहाँको शोकसभा मनाइराख्दा मलाई मेरो जन्मदिनको याद आउँछ। सायद म यो दुनियाँको लागि, यो धरतीको लागि, मङ्गोल समुदायको लागि केही गर्नको निमित्त जन्मेको हो कि, कसैको अभिभारा पुरा गर्नको लागि जन्मेको हो कि, त्यसै कारणले गर्दाखेरि म जो आज मङ्गोलमा प्रवेश गरेको छु, मैले धेरै भाषण पनि गरेको छु, म माओवादीमा पनि झन्डै मारेको हो, म नभागेको भए म मारिसक्थेँ, फेरि पछाडि किडन्यापमा परेँ, धेरै समस्याहरू पऱ्यो, ठुला ठुला घटनाबाट म 3 पटक बाँचेको छु, जहाँ बाँच्ने सम्भावना धेरै कम थियो। र मैले प्रेसिडेन्टसँगै यो हारिङमा नुवाकोटमा कार्यक्रम हुँदा पनि मैले भनेको थिएँ, मैले केही गर्नको लागि, सायद मङ्गोलको लागि केही गर्नको लागि मैले बाँचेको होला, त म बाँच्ने त मेरो आशा थिएन त्योभन्दा अगाडि। त्यसैले गर्दाखेरि मैले मेरो व्यक्तिगत कमिटमेन्ट पनि के हो भन्दा, जबसम्म यो देशमा मङ्गोल मुक्ति हुँदैन, जबसम्म यो देशमा हिन्दू आर्यन बाहुन क्षेत्रले कब्जा गरेको हाम्रो देश फिर्ता गरेर हाम्रो मङ्गोल समुदायको हातमा पर्दैन, तबसम्म मेरो व्यक्तिगत रूपबाट मेरो एक थोपा रगत रहन्जेलसम्म, एक मुठी सास रहन्जेलसम्म म कहिले पनि आराम गर्ने छैन भनेर म यहाँहरू सामु भन्न चाहन्छु। भन्दै प्रशिक्षण अलिकति लामो हुने हुनाले अब म प्रशिक्षणतिर लाग्ने गर्छु। हाम्रो अध्यक्ष जूसँग म अनुमति चाहन्छु। मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले मङ्गोलहरूको मुक्तिको लागि, अस्तित्वको लागि, यो देशको बचाउको लागि, यो देशको दिगो शान्ति र दिगो विकासको लागि व्यक्तिगत रूपबाट झन्डै झन्डै 52 वर्ष सङ्घर्ष गर्नुभयो। सँगसँगै साङ्गठनिक रूपबाट 28 वर्षको सङ्घर्ष उहाँले बिताइसक्नुभएको अवस्था हो। र आज यसैसँग सन्दर्भमा रहेर मैले प्रशिक्षणहरू म दिन गइरहेको छु। यहाँहरूले लाग्न सक्छ एउटा सामान्य केटा रहेछ त्यो भर्खरको, जुगा पनि अलिकति आएको छैन अझै, के दिन सक्ला र भन्ने जस्तो लाग्न सक्छ। हुन त म कुनै जान्ने मान्छे होइन, म भर्खरकै हो, तपाईँहरूको अगाडि म बच्चा नै हो, यहाँ धेरै जान्ने हुनुहुन्छ, धेरै सङ्घ संस्थामा धेरै अनुभव बटुलिसक्नु भएको हुन्छ, मभन्दा धेरै भोटोहरू फुटालिसक्नु भएको छ। तर म सबै ठाउँमा सर्वे सर्वा नै म जान्ने भएर यहाँ प्रशिक्षण दिन गइरहेको छैन। मात्रै डाक्टर गोपाल गुरुङ एउटा दार्शनिक, मङ्गोलहरूको लागि एउटा प्रोफेसर हो, मैले यसरी लिएको छु। मङ्गोल नेसनल अर्गनाइजेसन जो डाक्टर गोपाल गुरुङद्वारा स्थापित गरिएको सङ्गठन, यो मङ्गोलहरूको विश्वविद्यालय हो, एउटा युनिभर्सिटी हो, र यो युनिभर्सिटीभित्र रहेर डाक्टर गोपाल गुरुङ एउटा प्रोफेसरले जुन किताब लेख्नुभयो, जुन सिकाउनुभयो, त्यो ज्ञानमा आधारित रहेर म आज 3-4 वर्षको अवधिसम्ममा जे कुरा सिकेको छु, जे कुरा जानेको छु, त्यो कुरा सङ्गठनले मलाई जिम्मा दिएको छ कि यो दिनुपर्छ, यसरी यसरी दिनुपर्छ भनेर दिएको जिम्मेवारी अनुसार मैले यहाँनिर मेरो त्यो जिम्मेवार पुरा गर्न गइरहेको छु। मङ्गोल नेसनल अर्गनाइजेसनको विचारहरू भनेको अत्यन्तै सत्य र तथ्यमा आधारित विचार हो। डराएर कालोलाई सेतो, सेतोलाई कालो भन्ने यसको विशेषता होइन। त्यसै कारणले मङ्गोलको विचारहरू सत्य हुने हुनाले सत्यको सुरुवात जहिले पनि तितो हुने गर्छ, सत्यको विजय ढिलो हुने गर्छ, सत्यको विजय निश्चित छ, ढिलो भए पनि एक दिन विजय निश्चित छ।
त्यसैले गर्दाखेरि तपाईहरुलाई पनि आज केही विचारहरुमा मंगोलवाद दर्शन भित्र रहेर आज यहाँ आउनु भएको छ, विभिन्न ठाउँबाट विभिन्न संघ संस्था विभिन्न प्रतिनिधित्व गर्दै यहाँनिर आउनु भएको छ। तितो लाग्न सक्छ, तितो भयो भन्दैमा तपाईहरु चिन्तित नहुनु होला, तपाईले धन्न नमान्नु होला, किनभने औषधि जहिले पनि तितो नै हुन्छ, औषधि कहिले पनि मिठो हुँदैन। ज्यानमा लागेको एउटा खतरनाक रोगलाई सन्चो गर्नको लागि औषधि खाने गर्छ बिरामीले, त्यो औषधि कहिले पनि मिठो हुँदैन। त्यसैगरी डाक्टर गोपाल गुरुङद्वारा निर्माण गरिएको मंगोलवाद एउटा औषधि, यो देश र यो समाजमा लागेको रोग बाहुनवाद हिन्दूवाद रोगको लागि यो औषधि हामी खुवाउने कोसिस गर्दैछौँ। यो आउँदै जाने क्रममा तपाईँलाई तितो लाग्न सक्छ, त्यसमा कुनै चिन्ता नगर्नु होला। र डोज रोग पत्ता लागिसकेपछि त्यो औषधिको पनि डाक्टरले नापेर दिने गर्छ, तपाईँको रोगको चाहिँ टार्गेट कति छ, भाइरस कति छ, त्यो अनुसारको औषधिको एमजी थप्नुपर्छ। 100 एमजी हो कि 25 एमजी हो कि 500 एमजी हो कि 1000 एमजी हो, त्यो त्यही अनुसारको डोज खानुपर्छ। तपाईँ रोगी हो, डाक्टर कहाँ जानुहुन्छ, डाक्टरले तपाईँको रोग पत्ता लगाएर तपाईँले यति औषधि खानुपर्छ भने तपाईँले प्रेस्क्रिप्सन दिनु हो, तपाईँ डराउनु हो, ओहो 500 एमजी रहेछ डाक्टर साहब म त खाँदैन क्या, यो त मेरो भोलि किडनी फेल गर्ला, राम्रो गर्दैन कि क्या, त्योभन्दा कमको डोज खानुभयो भने तपाईँको भाइरस मर्दैन। किन त्यो डाक्टरलाई मात्रै थाहा हुन्छ कि यति प्रकारको भाइरसलाई यति डोजले सक्छ भने। त्यसैले मङ्गोलको कुरा धेरै मान्छेलाई तितो चर्को, ओहो साह्रै धेरै भयो, अलिकति नरम गर्नु पर्यो, धेरै सुन्छु मैले, त्यो होइन। डाक्टर गोपाल गुरुङले भन्नुभएको छ यो यतिको डोज दिँदैनस् भने भन्मा हिन्दुवाद भाइरस मर्दैन, झन बलियो भएर आउँछ, फेरि झन अर्को रोग सुरुवात हुन्छ। त्यसले गर्दाखेरि आज हामी यही सङ्घ सन्दर्भिक रहेर चाहिँ हामी जानेछौँ। यहाँहरूको मोबाइलको साधन सकेसम्म स्विच अफ नभए साइलेन्टमा राख्नुभयो भने एक अर्कालाई डिस्टर्ब गर्ने छैन, त्यो महत्त्वपूर्ण सेसनमा हामी छौँ। र बिचमा कसैलाई अप्ठ्यारो लाग्यो, त्यस्तो कुराहरू क्वेसन सोध्न मन लाग्यो भने नउठिदिनु होला, म अहिले नै अनुरोध गर्न चाहेँ, टिपोट गरेर राख्नुहोस्, कार्यक्रमको पछाडिपट्टि हामी फेरि छलफल गर्नेछौँ। किनभने यो लामो प्रशिक्षण छ, यो 12 घन्टाको प्रशिक्षणलाई हामी छत्याउँदै 3 घन्टामा ल्याएका हौँ, किनभने 3 घन्टाभन्दा मुनि छोट्यो भने पनि फेरि अल्प ज्ञान हुन्छ, अल्प ज्ञानले मान्छेलाई राम्रो गर्दैन, फेरि थोरै मात्र ज्ञान आधा सिकेर त भोलि अप्ठ्यारो हुन्छ। त्यसले गर्दाखेरि तपाईँले अगाडि भनेको कुरा लास्टमा प्रस्टिन सक्छ, प्रशिक्षणको अन्तिम अन्तिममा प्रस्टिन सक्छ, त्यसैले गर्दाखेरि यसमा चाहिँ तपाईँहरूले बिचमा टाइम वेस्टेज गर्ने काम नगरिदिनु होला यहाँहरू, मैले अहिले नै अनुरोध गरेको छु। र यति भन्दै प्रशिक्षण अब औपचारिक रूपमा अगाडि बढ्छ। विशेष गरी डाक्टर गोपाल गुरुङले नेपालका मूलवासीको मुक्ति अधिकार भन्नाले भाषिक अधिकार, सामाजिक अधिकार, सांस्कृतिक अधिकार, आर्थिक अधिकार, शैक्षिक अधिकार, राजनीतिक अधिकार, भूमिको अधिकार, त्यो अधिकारभित्र पर्ने कुरा हो। सँगसँगै नेपालको स्वतन्त्रताको लागि, मङ्गोलको मुक्तिको लागि र यो देशको विकास र शान्तिको लागि उहाँले आवाज उठाउनुभयो। त्योभन्दा मुनि मैले भनिहालेँ, यो विभिन्न अधिकार, विभिन्न स्वतन्त्रताका कुराहरू, शान्ति र विकासका कुरा भन्दा अगाडि एउटा महत्त्वपूर्ण कुरा पहिलो पाइलामा गोपाल गुरुङले उठाउनु भएको थियो। पहिलो पाइला नदेखिकन हजारवटा पाइला है, हजारौँ माइलको यात्रा पार गर्नुभन्दा पहिला के गर्नुपर्छ, एक पाइला चाल्नुपर्छ, पर्दैन एक पाइला नचालिकन हजार पाइला, हजार माइल अगाडि बढ्न सक्दैन मान्छे, एकैचोटि हजार माइलको फर्कोटा मार्न सक्दैन, त्यता एक पाइला, दुई पाइला, तिन पाइला हुँदै जान्छ। यहाँनिर मिस्टेक के भएको छ भने एकैचोटि 5-6 पाइला टेकिदियो अरूले, तर टेक्नुपर्ने पहिलो पाइला नै मान्छेले टेक्न चाहेन, जानेन, अर्थात् एकैचोटि ब्याचलर डिग्री पढ्न खोज्यो मान्छेले, उसले त 1 कक्षा 2 कक्षा 5 कक्षा हुँदै 10 कक्षा पास गर्दै स्टेप स्टेप जानुपर्ने, बिचको छुटाएर उहाँ पुगिदियो। त्यो पहिलो पाइला भनेको नै अस्तित्व खोज हो, अस्तित्व प्राप्ति हो।
जबसम्म तपाईं हामी अस्तित्वमा आउँदैनौ तबसम्म अधिकार लगायतका मान सम्मान इज्जत सम्मान धेरै परको कुरा हो। सबैभन्दा पहिला हामी मानवीय अस्तित्वमा आउनुपर्छ। मानवीय अस्तित्व भन्दा हामी धेरै पर पुगिसकेको छ, पुर्याइएको छ, हामी पुगेको होइन, पुर्याइएको छ। त्यसकारणले त्यहाँ आउनु पर्नेछ अस्तित्व। त्यसै कारणले गर्दा गोपाल गुरुङले आजभन्दा झन्डै झन्डै 49 वर्ष अगाडि अस्तित्व खोज भन्दै गर्दा बाहुन क्षेत्रीहरू तर्सेका थिए, ओहो अब अस्तित्व खोजेनहरू, अब त हामी सम्मान राख्नुपर्ने हुन्छ, अप्ठ्यारो पर्यो नि त। अर्को कुरा ल्याएका छन् समाजमा भ्रम छर्नको लागि, पहिचानको कुरा है। अस्तित्व र पहिचान ठिक अपोजिटको कुराहरू आउँछ, त्यो म अहिले पछाडि मात्र पर्साउँछु। अस्तित्व खोज भन्ने कुरा आयो, अब अस्तित्व भनेको कुन चरेको नाम, अब अस्तित्व नै बुझ्दैन भने के खोज्ने, कसरी खोज्ने त्यो पनि थाहा भएन फेरि। के हो त अस्तित्व? थोरै मैले उदाहरण लिन चाहेँ यहाँहरू सामु, यो मैले उचालिराखेको छु, यसलाई के भनिन्छ होला, कसैले भन्न सक्नुहुन्छ? सही भन्नुभयो, मार्कर। यसलाई मार्कर भनिन्छ। मार्कर भनेको है यसको पहिचान हो, चिन्ने तरिका हो। यो मार्कर मैले दोकानबाट किनेर ल्याएको हो, म सित्तैमा पाउँदैन, यो कसैले पनि दिँदैन। म दोकानबाट किनेर ल्याउने हो, दोकानमा पनि किन्दाखेरि पनि मैले आफूले भनेको मूल्यमा किन्नु पाउँदैन, त्यो मालिकले दोकानेले जति भन्छ त्यो किन्नुपर्छ। जब त्यो किनेर ल्याइसकेपछि मैले के गर्छु, बल्ल यसलाई इज्जत गर्छु, खल्तीमा राख्छु, सम्मान गर्छु, सम्हार गर्छु, कसैले चोर देला कि हराउला कि, यसरी मैले इज्जत गरेर सम्हार गरेर यसलाई मूल्य हालेर चाहिँ राखेको हो। तर मैले सधैँभरि यो मार्कर लाई इज्जत गर्दैन, सधैँभरि मार्करलाई सम्हार गर्दैन, सधैँभरि मैले पैसा हाल्दैन, कहिलेसम्म मात्र मैले इज्जत गर्छु, मसँग राख्छु, खल्तीमा राख्छु, अनुमान गर्न सक्नुहुन्छ? सही भन्नु हो, मसी रहन्जेलसम्म मात्रै यो मार्करलाई मैले इज्जत राख गर्छु, सम्मान गर्छु, सम्हार गर्छु, पैसा तिर्छु। जब यो मार्कर लेख्दा लेख्दै एक दिन मसी सकिन्छ, त्यसपछि म के गर्छु, हालिदिन्छु, जहाँसुकै पल्टोस्, फोहोरमा जाओस् कि नालीमा जाओस् कि जलाओस् कि, मलाई केही पनि डुक्दैन, मलाई डुक्छ केही डुक्दैन, मलाई वास्तै हुँदैन। यही कुरा अस्तित्वको त्यति महत्त्व छ है। एउटा मार्करको अस्तित्व त्यति महत्त्व छ भने मान्छेको अस्तित्व कति महत्त्व छ। आज संसारमा वैज्ञानिकहरूले एउटा रिसर्च गरेका छन्, यो धरतीमा उत्पत्ति भएका हरेक प्राकृतिक चिजहरूको कुनै न कुनै तरिकाले अस्तित्व राख्नै पर्छ, नत्र एउटाको अस्तित्व नष्ट गर्दा अरूप्रति असर पर्छ है भन्ने कुरा प्रमाणित गरेको हुनाले, आज लोप भइराखेका धनेश्वरा, गैंडा, हात्तीको अस्तित्वको लागि, त्यो सारस भन्ने चराको अस्तित्वको लागि संसारबाट बजेट छुटिन्छ, तर नेपालका मूलवासी मङ्गोलको अस्तित्व विलय छ, कसैले वास्ता गर्दैन। मात्रै गोपाल गुरुङले किन त्यत्रो प्रकारको दुःख गर्नुभयो त, किन त्यत्रो जेल बस्नुभयो, त्यति घृणित शब्द, त्यति चाहिँ अप्ठ्यारो खानुभयो त, लास्टमा केही नपाएको किन मर्नुभयो, त्यो त त्यही बुझेकोले कारणले हो। त हामी किन यो कुरा गर्न सकेनौँ त भन्दा त्योभन्दा धेरै फरक पर्यो। एउटा पशुको जस्तो पशुलाई बजेट छुटिन्छ उसको अस्तित्वको लागि, मान्छेलाई छुटिँदैन, उल्टो आफ्नै पैसामा चाहिँ अस्तित्व खोज्दा पनि हेला गरिन्छ, घृणा गरिन्छ, चोर फटा साम्प्रदायिक भनिन्छ, भनिरहेका छैन, जातिगतको कुरा आरोप लगाउँछ मान्छेले, के बुझ्छ उसले, अचम्मै लागिरहन्छ कहिलेकाहीँ मलाई। अस्तित्व र पहिचान, अस्तित्व प्राप्त गर्ने बित्तिकै बाहुनले हामीलाई कुनै पनि हालतमा केही पनि गर्न सक्छ, केही पनि गर्न सक्छ, त्यो त्यति खतरा हो। यो मार्करमा मसी छ, मसी छैन भने त मैले किन्दै किन्दैन, त्यो कसैले पनि किन्दैन, मसी छ तर मलाई किन्ने मन लागेन, कसै न कसैले किन्छ नि त यसलाई, यो त खतम त हुँदैन, मन नकिन्नेमा यो सधैँ खतम हुने त होइन, यस्तो हुन्छ। अस्तित्वबाट डाइभर्ट गर्नको लागि हाम्रो मान्छेलाई पहिचान भन्ने शब्द समाजमा ल्यायो बाहुनले,
पहचान कति ठुलो बनायो त्यो पहिचानलाई, पहिचान सहितको संहिता भयो, तर अस्तित्व विलय गर्दै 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 कहाँ गयो, भयो आएन समाजमा, किनभने त्यो नक्कली चिज थियो, त्यो सक्कली चिज थियो। पहिचान भनेको परिचय हो, अङ्ग्रेजीमा यसलाई इन्ट्रोडक्सन भनिन्छ, हिन्दीमा यसलाई पहिचान भनिन्छ। हो तपाईँको परिचय के हो भन्नु र आपका पहिचान के भैया क्या भैया भन्नु एउटै। तपाईँले मलाई पहिचान माग्नुभयो भने त मेरो नाम फलानु ठाउँबाट आएको, फलानुको छोरा यो, सक्यो मेरो पहिचान भ्याइयो, तर त्यहाँ मेरो अस्तित्व आयो। मार्कर भनेको यसको पहिचान हो, यसको अस्तित्व मसियो। पहिचान चिन्ने तरिका हो नि त पहिचान भने, युजेबल कुरा त अस्तित्वसँग मात्रै आउँछ, मूल्य त अस्तित्वमा मात्रै हुन्छ, पहिचानको मूल्य हुँदैन। यो मार्कर भनेको हुने भए त मसिन फालिएको पनि त टिपेर ल्याउँथ्यो नि त, मैले मार्कर त हो देखिरहेको छु मैले, त्यहाँ फालिएको छ, त्यसको अस्तित्वै छैन होला, मसी छैन होला, फाले होला, के काम थियो। पहिचान नक्कली र अस्तित्व ओरिजिनल हो भनेर चाहिँ हामीले भनिरहेका छौँ, होला त्यो आफ्नो ठाउँ परिचय अलग होला, पहिचान परिस्थिति अनुसार ठाउँ अनुसार परिवर्तनशील हुन्छ, तर अस्तित्व कहिले पनि परिवर्तन हुँदैन, प्राकृतिक रूपबाट त्यो नेचुरल्ली आएको हुन्छ, प्रकृतिबाटै नष्ट भयो भने मात्रै त्यो विकल्प हो, नत्र भने त्यो हुन सक्दैन। उदाहरणको लागि अझै पनि पहिचान र अस्तित्वको बिच फेरि पनि अर्को उदाहरण दिन चाहे, खुर्सानी भनेर थाहा छ नि हामीलाई, एउटा उदाहरण खुर्सानी है, खुर्सानी भनेको त्यसको पहिचान हो, पहिचान फरक फरक पर्छ भन्नुको मतलब, नेपालमा बस्यो भने खुर्सानी हुन्छ, इन्डियामा बस्यो भने के हुन्छ, त्यहाँ मिर्ची हुन्छ, त्यसको पहिचान त मिर्ची भयो नि त इन्डियामा गएपछि, हो अमेरिकामा गयो भने के हुन्छ, चिल्ली हुन्छ, त्यसको पहिचान हो, चाइनामा गयो भने के हुन्छ, हो थाहा छैन भन्नु हो नि त, त्यो थाहा छैन भन्नुको पछाडि चाहिँ जान्नेलाई त थाहा भइहाल्यो, त नजान्ने थाहा छैन भन्नुको मतलब के छ, तपाईँको सबकन्सियस माइन्डले काम गरिसक्यो त्यहाँ गरेन, त्यसको पहिचान पक्कै पनि अर्कै छ त्यहाँ त भने त भन्नु भित्रबाट, सबकन्सियस माइन्ड त्यहाँ चलिरहेको छ मान्छे। तर खुर्सानीको अस्तित्व के होला, पिरो पिरो, नेपालमा बसे पनि पिरै हुन्छ, इन्डियामा बसे पनि पिरै हुन्छ, अमेरिकामा बसे पनि पिरै हुन्छ, चाइनामा बसे पनि, सबकन्सियस त आयो त फेरि, खुर्सानी पिरै हुन्छ चाइना, तर भन्छ के त्यसको पहिचान के, त्यो त थाहा छैन, त्यो त अलगै हो, त्यति नक्कली छ पहिचान भन्ने कुरा। आज बाहुनले थुप्रै उफारेको छ, त्यसमा शक्ति पनि खर्च, पैसा पनि खर्च, जम्मै खर्च, चाहिँदैन मान्छे। अनि यस्तै झैँ दुनियाँका हरेक चिजको अस्तित्व छ, हामीले अरू चिजको अस्तित्व खोजेका होइनौँ, हामीले त मान्छेको अस्तित्व खोजेका हौँ, आफ्नो अस्तित्व खोजिरहेका छौँ। जसरी अस्तित्व यो मसी बिनाको मार्कर र हामी अस्तित्व बिनाको चिम्से थेप्चे एउटै हो, आज हाम्रो मान्छे कस्तो छ होइन, बलियो देखिन्छ, ठुला ठुला हात्ती पल्टाउला जस्तो छ हात पाखुरा हेर्दाखेरि है, अनि इमान्दारी पनि छ, मेहनत पनि छ, अनुशासित पनि छ, राम्रो पनि छ, म त राम्रो छैन, तपाईँहरू चाहिँ राम्रो हुनुहुन्छ, बाहुन छेत्री भन्दा त राम्रो छ नि हाम्रो मान्छेहरू होइन। अब के गर्छ त्यत्रो बलियो भएर त्यही लिखुरे बाहुन देख्यो भने थुर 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 काम छ, त्यही हो गाई, उसले जे जे भन्छ त्यही त्यही गर्नुपर्छ, गरिरहेछ, जता जता भन्छ त्यतै हिँड्छ। एउटा सानो कागज बनाउँदा पनि त्यो नागरिकता बनाउँदा के कागज बनाउँदा नि घुस नदिनेछ, हुन्न नमस्कार गरेर खुट्टा नडोडाछ, हुन्न किन त्यस्तो भयो भनेको बाहुनलाई थाहा छ यसको अस्तित्व छैन, किन पुज्नेलाई किन इज्जत गर्ने किन सम्मान, यसको मूल्य नै छैन, उसले त भित्र उसको सबकन्सियसले काम त गर्यो त उसको, तर हाम्रो मान्छे पिएचडी झुन्न आए पनि है डिग्री झुन्न आए पनि अस्तित्व कुन चरेको नाम थाहै छैन, के भनेको एउटा विद्वानले भनेका छन् बरु नपढेकै मान्छे ठिक छ है, मूर्ख पढ्यो तर मूर्ख भयो के काम, त्यो झन् खतरा हो रे, महा खतरा हो, त्यस्तो अप्ठ्यारो पर्छ,
त्यसकारण आज समाज किन बिग्रिरहेको छ भने एक कारणले बिग्रिएको छ, एउटा गहिरेर सोच्ने भने त्यहाँ अलगै किसिमको सिम्टम थाहा पाउँछ। त्यस कारणले हामीले प्रमाणित गर्न खोजेको मानिसको अस्तित्व प्राप्त गर्नु पहिलो कुरा, पहिलो आय। अब यो मार्कर भित्र मसी छ भने त यसको ढक्कन नभए पनि यो सबै खुलिए पनि म त राखिराख्छु नि त, हो काम त गर्छ मसी त। अब मसी छैन तर यहाँ जति राम्रो भयो त्यो काम फाल्नै बाध्य हुन्छु म। यही बाहुनले हेला गर्छ कहिले के गर्छ, यो बाहुनले खायो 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 भन्छ, ऊ के भयो भन्छ, यहाँ यसो हेला गर्यो भन्छ, किन गर्छ त? त्यो त थाहा पाउनु पऱ्यो नि त, होइन पत्ता लगाउनु पऱ्यो किन किन चाहिँ त्यो गर्न मिल्छ, हो त्यो कुरा हामीले चाहिँ बुझ्नु पर्ने। त्यस कारणले हामीले मान्छेको अस्तित्व हामी खोजिरहेका छौँ। मान्छेको अस्तित्व प्राप्त गर्नुभन्दा पहिला, मान्छेको अस्तित्वको लागि लड्नुभन्दा पहिला, सङ्घर्ष गर्नुभन्दा पहिला, यो दुनियाँमा मानिसको उत्पत्ति, मानिसको इभोल्युसन कति थियो भनेर हामी जान्न जरुरी छ। है मानिसको अस्तित्व, मानिस कति प्रकारको उत्पत्ति भयो दुनियाँमा यो नै थाहा छैन अहिले, तर विज्ञान यहाँसम्म पुगिसक्यो कि आज नेपालका चरा चुरुङ्गीदेखि लिएर माछा कति प्रकारका छ, भ्याकुटा कति छ, त्यहाँ कहाँ कहाँ खानी छ, के छ भनेर मङ्गल ग्रह कहाँ कहाँ मान्छे त्यहाँ पुग्यो। यहाँ बाहुनले मान्छेको उत्पत्ति बारेमा पढाउँदैन, विज्ञान विषय साइन्स भन्ने पढाइ हुन्छ नि नेपालमा पनि, त्यो साइन्स पनि बाहुनले सेन्सर गरिदिएर बाहुनबारी साइन्स बनायो। त किनभने विश्वमा त पढाइ हुन्छ, यहाँ त स्कुलदेखि युनिभर्सिटीसम्म नै पढाइ हुँदैन यो विषयमा, संसारमा चाहिँ स्कुलदेखि विश्वविद्यालयसम्म पढाइ हुन्छ मानव उत्पत्तिको विषय। तर यहाँ चाहिँ सेन्सर गर्यो, किन गर्यो भन्दा लुट्ने पनि बाहुन, किताब लेख्ने पनि उही, पढाउने पनि उही, कहाँ राम्रो गर्छ उसले, राम्रो त गर्दैन। सत्य कुरा मानवको उत्पत्तिको विषयमा विज्ञान, आज त विज्ञानको कुरा हो नि त, विज्ञान नजन्मेको भए त संसार यहाँ फड्गोटा मार्ने थिएन। आज मोबाइलको साधन, गाडी, हवाईजहाज, यो सब त विज्ञानको चमत्कार कुरा हो नि त, यसले प्रमाणित गरेपछि मात्र यहाँ आयो। अब नेपालमा चाहिँ बाहुनले के गर्यो भने मानव उत्पत्तिको बारेमा दफन गरिदियो, सेन्सर गरिदियो, है अनि के गर्यो आफै आफै चाहिँ बन्यो कि त्यो वैज्ञानिकको ठाउँमा के गर्यो, चार जात 36 वर्ण हुन्छ, यहाँ सयौँ थरीको जात जाति हुन्छ भनेर आफै बनायो। कसले बनायो त्यो? बाहुनले बनाएको होइन, चार जात 36 वर्ण के हाम्रो मान्छेले बनायो, बाहुनसरी त बनायो नि त, जात जाति बनाएर चाहिँ यो हो भनेर पढायो। गलत कुरा, सत्य कुरा लुकायो, गलत कुरा पढायो। अब समाजले गलत कुरा पढेपछि अब समाज झुटो हुन्छ कि हुँदैन? समाजी समाजै फटाएको नि त, उसलेको विश्वास नि के भयो, उसले उल्टो भन्छ उसले किन यस्तो गर्छ भन्दा, सत्य कुरा बाहुन छेत्रीले लुकायो, गलत कुरा पढायो, गलत कुरा पढेपछि सबै अब उल्टो गयो। है तपाईँ झापा जाने बाटो कता भने तपाईँ सोध्नुभयो, त्यहाँ तल चाहिँ चोकमा गएर उता पर्छ भनेर लगाइदियो, अब के गर्नु, त्यो लगाइदिने मान्छे गलत हो नि त, तपाईँ हिँड्ने मान्छेको त टेन्सन छैन, उतैतिर जानुहुन्छ तपाईँ, खोज्दै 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 कहिले भेट्नुहुन्छ, कहिले पनि भेट्नुहुन्न तपाईँ, जानुपर्ने त यता थियो नि त, उसले चाहिँ सिकाउनु पर्ने यता लगाइदियो। हो आज हाम्रो सिकाउने मान्छे, हामीलाई बाटो लगाउने मान्छे त टिचर गुरु त को छ, त्यही बाहुन छेत्री लेख्ने, उसले कहीँ राम्रो सिकाउँछ, उल्टो त्यो राम्रो सब त्यहाँ खोलामा तलपति बगाइदिएको छ, खोज्न जा भने मारिदियो। सबै हाम्रो मान्छेले कहिले गुरु भन्छ, कहिले मगर भन्छ, कहिले राई भन्छ, लिम्बू भन्छ, खोजेको खोजे के खोजेछ भने अधिकारै खोजेको भन्छ, उल्टो खोजेको थाहै छैन, फेरि उसले बगाइदियो तल बाहुनका सोध्न जान्छ, कहाँ हो हाम्रो कता भेटिन्छ, माथि खोज्न जा भनेछ, तल बगाएर माथि खोज्न लगाएछ, भेटिँदैन भेटिँदैन त, यहाँ त कहाँ हो, अझै माथि जा, अझै माथि खोज्न जा, कहीँ पनि भेटिँदैन, आजसम्म त्यस्तै भएको। त्यसले गर्दाखेरि जुन नेपालमा पढाइ हुँदैन त्यो विषयमा चाहिँ थोरै हामीले यहाँनिर जानकारी दिन खोजेको हो। मानिस मानिस त एउटा सिङ्गो मानिस भयो, तर मानिस कति प्रकारको छन् भन्नु खोजेको यहाँ। अङ्ग्रेजीमा म्यान भन्ने कुरा आयो, म यो तपाईँहरूलाई ब्रेनमा राख्न सजिलो होस् भन्ने उद्देश्यले मैले यो कुरा गर्दैछु। अङ्ग्रेजी भाषामा म्यान भनेर चाहिँ राखिएको छ, किनभने विज्ञानमा अङ्ग्रेजहरू नै अगाडि थिए केही समय, अब सुरु सुरुमा उनीहरू नै अगाडि छन् त, मङ्गलहरू थियो, र मङ्गलहरूको स्टोरी पहिल्यै अब हजार वर्ष अगाडि नै सबै नष्ट गरिदिइसकेपछि
उनीहरुको बाँच्यो होला उनले के के अब मिलाएर चाहिँ बनायो तर यो चाहिँ अहिले पछिल्लो समयमा मानिस यो दुनियामा तीन ठाउँबाट इभोल्युसन छ भनेर चाहिँ यो तीनवटा अक्षरले जानकारी दिन खोजेको छ M A N man M भनेको मंगोल A भनेको आर्यन N भनेको निग्रो यो वैज्ञानिकरण 17 शताब्दीको वैज्ञानिकको मोडिफाइड भएपछि मात्र यो आयो वैज्ञानिकहरु नजन्मिदाखेरि अगाडि पति के भन्थ्यो भने यसलाई हेमेटिक यसलाई सिमेटिक र यसलाई जेपटाइट भन्ने चलन थियो पहिला विज्ञान नजन्मिनु भन्दा अगाडि तीनटै प्रमाणित गरेका थिए जसमा बाइबलमा अलिकति राख्या रहेछ सेम हाम एपेट भनेर चाहिँ त्यो सिमेटिक जेपटाइट र हेमाटाइटलाई चाहिँ त्यसै अलिकति मिलाएर त्यो बनाएको चाहिँ रहेछ ऊ त्यति बेला त अब धर्ममा आधारित अब मान्छेले त्यो भगवान्ले यो भन्दैछ भनेछ त्यो अनुसार चल्नु पर्थ्यो यहाँ त मान्छे केही पनि थिएन अनि यो पछाडि चाहिँ 17 शताब्दीमा जब विज्ञानहरू अगाडि बढे त्यस पछाडि होइन यो तीन त कहाँ कहाँ उत्पत्तिबाट अब उत्पत्ति खोज्दै जाँदाखेरि बल्ल चाहिँ एउटा मङ्गोलाइड भयो एउटा ककोसाइड भयो र अर्को निग्रोइड भयो त यसलाई पछाडि जब हिटलरको एउटा परिवेश आयो संसारमा त्यस पछाडि चाहिँ ककोसाइनलाई चाहिँ ककोसियसलाई आर्यन भनेर चाहिँ उनीहरूले कुमारित गरेको कुरा है पछाडि अब मङ्गोल आर्य र निग्रो भनेर चाहिँ अहिलेको मोडिफाइड भर्जन चाहिँ हो अर्थात् यो मानवको अस्तित्व हो संसारमा उत्पत्ति भएका तीन वंशजहरूको अस्तित्व भनेको मङ्गोल आर्य र निग्रो है अब यिनीलाई चिनारी पहिचान के त अब यिनीहरूको पहिचान त अलग त्यो देखिने चिन्ने कुरा मात्र पहिचान भनेको यो त अस्तित्वको कुरा आयो मङ्गोल आर्य निग्रो त अस्तित्व भयो अब पहिचान भनेको चाहिँ अब यो कालो हुन्छ यो सेतो हुन्छ यो पहेँलो हुन्छ होइन संसारमा सबभन्दा पहिला पुरानो उत्पत्ति निग्रो निग्रो भनेको काला हप्सी है हप्सीहरू चाहिँ अफ्रिका नै जुन हामीले चिन्छौँ नि होइन नदेखे पनि कसै कसै विदेश जाँदाखेरि देख्यो होला देख्नुभयो होला तर विदेश नजानेहरूले टेलिभिजनमा पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले नेल्सन मन्डेलाहरू बराक ओबामाहरू उनीहरू चाहिँ निग्रो अर्थात् उनीहरू काला उनलाई चिन्ने भनेको उनको पहिचान भनेको कालो रङ कपाल चाहिँ घुङ्री परेको एकदमै घुङ्री परेको हुन्छ ओठहरू ठुल्ठुला हुन्छ होइन उनको ठुल्ठुला नै हुन्छ हात पाखुराहरू पनि त्यो चाहिँ उनको पहिचान हो तर उनको अस्तित्व के त भन्दा निग्रो निग्रो अस्तित्वको लागि लडाइँ लड्ने अफ्रिकामा सिङ्गो अफ्रिकामा पहिलो व्यक्ति नेल्सन मन्डेला हुन् निग्रो निग्रो भन्नै दिएन उनीहरूलाई त्यहाँ कोराहरू पुरै अछुट बनाएर पशु जस्तै बनाएर जात जाति विभाजन गरेर बेचिरहन्थ्यो ब्ल्याक रङ्गभेद गर्थ्यो काला र चाहिँ व्हाइटको मात्रै कुरा गर्थ्यो अनि त्यसमा विभाजन गर्थ्यो निग्रो भन्नै दिएन पछि नेल्सन मन्डेलाले निग्रो हो हामी संसारमा चाहिँ अब साइन्सले हामीलाई निग्रो हाम्रो अस्तित्व निग्रो भनेर 27 वर्ष त जेल हाल्यो त्यही पनि पछाडि उसको सत्यको विजय भयो त्यो कुरा आउँछ भने अमेरिकाको हकमा मङ्गोलहरूलाई त खत्तम बनायो पहिल्यै कोलम्बस जानुभन्दा पहिला तर पछि निग्रोहरू अलिक सङ्ख्या धेरै भएको कारणले गर्दाखेरि निग्रो अस्तित्वको लागि अमेरिकामा लड्ने व्यक्ति नै मार्टिन लुथर किङ जुनियर हो है मार्टिन लुथर किङले निग्रोको लागि लडाइँ गर्दाखेरि उसले त मारिदियो गोराहरूले त मारिदिँदा पनि के भयो त्यो सत्य थियो सत्य विचारले गर्दाखेरि पछाडि चाहिँ दबाउन सकेन अनि पछाडि त उनले अस्तित्व प्राप्त गरेर अहिले बराक ओबामाहरू पनि त्यहाँको राष्ट्रपति भयो भने अब सिङ्गो एसियामा मङ्गोल अस्तित्वको लागि लडाइँ लड्ने व्यक्ति नै गोपाल गुरु है योभन्दा अरू कसैले पनि मङ्गोल अस्तित्वको लागि आवाज उठाएकै छैन उठाएर कसले जातिको कुरा उठाएला कसले केको कुरा उठाएला कसले पहिचानको कुरा उठाएला तर सिङ्गो अस्तित्वको कुरा उठाएन कसैले पनि त्यो उठाउने नै डाक्टर गोपाल गुरुङ एसियाको हकमा फेरि यहाँ कुनै चाहिँ नेपालको कुरा मात्र होइन सिङ्गो एसियाको हकमा चाहिँ यो कुरा आउँछ है अब मङ्गोल भनेको चाहिँ मङ्गोलको पहिचान भनेको चिम्से ठेप्चे हो कि होइन हामीलाई चिम्से ठेप्चे भने हाम्रो पहिचान हो त्यो
आँखा चिम्चे नाक फेच्चे अनि हामी पहिलो वर्णको कपाल कालो छ तर हामी सिधा हुन्छ हैन जरो टाइपको छ अनि यो चाहिँ यो टाइपको चाहिँ हामी चाहिँ त्यो चाहिँ पहिचान हो तर हाम्रो चिम्चे टेप्चेको अस्तित्व चाहिँ मंगोल हो भनेर विश्वमा चाहिँ यसरी आउँछ भने अब अर्को चाहिँ आर्यन है आर्यन भनेको उनीहरुको अस्तित्व त आर्यनको पहिचान भनेको के त भन्दा आर्यनको पहिचान भनेको व्हाइट उनीहरुको सेतो हुन्छन् हैन कुइरे अब कपाल चाहिँ पनि उनीहरुको खैरे नै हुन्छ नाक लामो हुन्छ आँखा भित्र गरेको हुन्छ शरीरमा दुत्ला भएको हुन्छ है यो चाहिँ के भयो उनीहरुको पहिचान हो त उनीहरुको उत्पत्ति मंगोलको उत्पत्ति यो निग्रो त अब अफ्रिका इथियोपियामा 1,40,00,000 वर्ष पहिले पहिला भएको मंगोलको उत्पत्ति एसियाको शिवलिक माउन्टेन भनेर विज्ञानहरूले भनेको छ 1,10,00,000 वर्ष भनेको छ 1,10,00,000 वर्ष पहिला हाम्रो मंगोलको उत्पत्ति भयो त 1,10,00,000 वर्षलाई अमेरिकाको वैज्ञानिक र रसियाको वैज्ञानिकहरूले 1994 त्रिभुवन युनिभर्सिटीको केही विज्ञान शाखाको मान्छेहरू मिलेर अनुसन्धान गर्दाखेरि पाल्पा दोभानमा चाहिँ भेटायो पाल्पा दोभानको त्यो चाहिँ मानव उत्पत्तिको वंशजको बङ्गरालाई चाहिँ 1,10,00,000 वर्षको प्रमाणित गरेको हुनाले यो चाहिँ मंगोलको उत्पत्ति एसियाको शिवलिक माउन्टेन त्यो वरपरको पहाड र त्यो भनेकै अब नेपाल पर्ने भयो भनौँ न किनभने त्यो हामीले भनेको होइन त्यो प्रमाणित छ त्यहाँनिर तर त्यसको नाम चाहिँ मंगोल पिटेकस राख्नुपर्ने थियो बाहुनले चाहिँ रामा पिटेकस बनाएको छ किनभने राम त उसको आर्य भयो उसको होइन त त्यो चाहिँ अब हामीले चेन्ज गर्नुपर्छ पछि उनीहरू नै भयो माथि त रामा पिटेकस भएको कारणले गर्दाखेरि एक त हाम्रै राम रहेछ भन्ने हुन्छ नि त 1,500 वर्षपछि त अनि हाम्रो मान्छेले त थाहै हुँदैन अहिले नै मंगोल पिटेकस राखिदिएको भए त हाम्रो मान्छेले बुझ्थ्यो नि त ए हाम्रो त यहीँकै मान्छे रहेछ मूलवासी त यहीँको रहेछ भन्ने पनि हुन्थ्यो होला त्यो पनि चेन्ज गर्दैसक्यो त्यसले गर्दा मंगोल हरूको उत्पत्ति हामी यही भएको हामी कतैबाट आएको होइन माइग्रेटेड इमिग्रेन्ट होइन है नम्याक जिप्सी पनि होइन हामी चाहिँ इन्डिजिनस भनेको मूलवासी अङ्ग्रेजीको चाहिँ त्यो कुरा आउँछ मंगोल र हामी संसारका हाम्रो चिम्से थेम्चे अनुहार नेपालका बाहुन छेत्री बाहेक अरू सबै हामी मंगोल हो होइन अनि चाइना जापान थाइल्यान्ड अब मंगोल अब इन्डियामा पनि 85% मंगोलहरू छ अब यो चाहिँ सबै हामी यहाँबाट नै छरेर यो एसियाभरि चाहिँ छरिएको चाहिँ इतिहास पाउँछौँ हामी गहिरो इतिहास पढ्नेलाई थाहा हुन्छ अलिअलि पढ्नेलाई भाषा थाहा हुन्छ तर अब चाहिँ बुझ्छन् अब पढ्छन् अब किनभने अब त धेरै जान्ने भइसकेको छ मंगोलको कुरा धेरै सिकिसक्यो सुनिसकेको छ अनि अब आर्यनहरूको उत्पत्ति ककोसियस माउन्टेनमा भनेर भनेको छ उनीहरू है यो विदेशी कुहिरेर नेपालका बाहुन चाहिँ त आर्य पर्यो किन उनीहरूको त एउटै कुराहरू आयो अनि अब कास्पियन सी र ब्ल्याक सीको बिचमा पर्ने ककोसियस माउन्टेन अघि नै मैले ककोसियस पनि भन्थ्यो भने त्यो किनभने त्यो ककोसियस भन्ने माउन्टेनमा उनीहरूको इभोल्युसन भयो त्यो ठाउँबाट चाहिँ यिनीहरू छरिएका हुन् भन्ने कुरा आयो त कहिले त नेपालमा आएका बाहुन छेत्री पनि त आर्यको कुरा आयो होइन अब आर्य चाहिँ धेरै भन्छन् तर यो चाहिँ कसरी चाहिँ यसरी भयो त भन्दाखेरि यो चाहिँ 4,000 वर्ष अगाडि नै हाइटी साम्राज्यवादमा चाहिँ उनीहरू जित्न नसकेर भागाभाग भयो आफ्नो ठाउँबाट कोही चाहिँ युरोपतिर पस्यो कोही चाहिँ एसिया पस्यो होइन उतातिर गयो उनीहरू कुहिरे नै भएर चाहिँ बसिराखेको छ प्रायको तर यतातिर के भयो भने एसियामा इरानमा आए इरानमा आएर यिनीहरू 400 वर्ष जति बसे फेरि त्यहाँ इरानीले लखेट्यो त्यहाँ लखेटेर फेरि यिनीहरू चाहिँ पाकिस्तान इन्डिया हुँदै अब नेपाल प्रवेश गरेको कुराहरू आयो अब त्यस कारणले गर्दाखेरि हामीले यो संसारमा यति कुराहरू चिन्नु पऱ्यो कि संसारमा 3 मानवको इभोल्युसन छ विज्ञानको अनुसार र त्यो मानिसहरूको उत्पत्ति अथवा उत्पत्ति पनि फरक फरक छ उनीहरूको पहिचान पनि अलग अलग छ र उनीहरूको अस्तित्व भनेको मंगोल आर्यन र निग्रो हो भन्ने कुरा चाहिँ अब संसारले भनिसक्यो संसारको कानुनमा त्यो कुराहरू छ तर नेपालको कानुनहरूमा चाहिँ यो नभएकोले हामी यसको लागि चाहिँ हामी अगाडि बढ्न खोजेको अनि निग्रो अब नेपालमा त निग्रो छैन छ त काला अप्सी त छैन नि नेपालमा नेपालमा काला अप्सी नभइसकेपछि मात्रै 2 समुदायको कुरा छ यहाँ है 2 समुदाय अब एउटा आर्यनको कुरा गरौँ एउटा चाहिँ मंगोलको कुरा गरौँ होइन आर्य 20% छ नेपालमा मंगोल चाहिँ 80%को कुरा हो अनि आर्यनको कुरा यसमा चाहिँ 2 वर्गहरू छन् क वर्गको आर्य चाहिँ बाहुन र ख वर्गको चाहिँ छेत्री छ यो 2 मात्रैको समुदायको कुरा आउँछ 4% र 16% गरेर यसको चाहिँ 20%को कुरा आयो है अब नेपालमा बसेको बाहुन छेत्रीहरू आफूले आर्य उनको अस्तित्व त राखेका छन् नि उनको धर्मग्रन्थमा पनि छ तपाईँको उतातिर ऋग्वेदहरूमा छ त्यसपछि महाभारतमा पनि के कुराहरू छ अनि हामी आर्य नै हो भनेको छ हामी आर्य हो आदित्य वंशको छोरा भनेको अनि हामी मंगोलहरूलाई चाहिँ अनार्य भनेको छ उतापट्टि चाहिँ अब अस्तित्व विलय गरिदियो नि त त्यहाँबाट उनीहरू अनार्य भनेर छायामा पारिदियो त अनार्य भनेपछि यिनीहरू राक्षस हो दैत्य हो के भनेर नाम लेख्दै त्यसलाई खत्तम बनाउँदै ल्यायो अनि पछाडि चाहिँ त्यो अनार्यलाई उनले शूद्र भनेर नामाकरण गरेको छ शूद्र पछाडि किराती नामाकरण गर्यो किराती पछाडि फेरि मटुवाली अब
भुस्टिङ्रे खर्पने पाखे बनाउँदै लग्यौँ त, अनि त्यस पछाडि चाहिँ अब अहिले आएर जनजाति आदिवासीको नाममा चाहिँ त्यो त्यसरी चाहिँ मोडिफाइड गरेको छ। जुन जुन नाम भए पनि एउटै हो, त्यो अस्तित्व भिन्नै हो। जबसम्म हामीले मङ्गोल भनेर लेख्न पाउँदैनौँ, भन्न पाउँदैनौँ, विभिन्न कानुन नीति नियम र विधान संविधानमा यो शब्द पाउँदैनौँ, तबसम्म हामी अस्तित्व भिन्नै हो भन्ने कुरा तपाईँहरूले जनरली थाहा पाउँदा हुन्छ। अनि अर्को कुरा, अब आर्यहरू उनको धर्मग्रन्थ मात्र थियो र अहिले 2047 सालको संविधान धारा 27 उनीहरूले हिन्दू आर्य लेखेका थिए, हिन्दू आर्य भनेर आफ्नो अस्तित्व जोगायो र अहिले नेपाल हिन्दू राष्ट्र नरहेपछि अहिलेको धारा 2072 सालको संविधानको धारा 84 उपधारा 2 प्रष्ट लेखे खस आर्य भनेर लेखे। त आर्य त उनले छुटाएनन्, उनीहरूले चाहिँ निरन्तर रूपमा आफ्नो अस्तित्वलाई चाहिँ जोगाएर अब अगाडि बढिरहेको अवस्था है। यो कुरा विधान संविधान भनेको देशको मूल कानुन हो, देशको मूल कानुनले नै हामीलाई बाइपास गरिसकेको छ। मूल कानुनबाट मात्रै बल्ल अरू अरू अधिकारहरू पाउने हो हामीले, अरू अरू अधिकार अब के कति चाहिँ पाउँछ त्यो मूल कानुनमा छ कि छैन त्यो अनुसार मात्रै आउँछ। त मूल कानुनमा नै हाम्रो चाहिँ त्यो अस्तित्व नलेखिसकेपछि बाँकी कुरा धेरै परको कुरा हो भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। अब आर्यनहरू नेपालमा आएका 52 क्षेत्रीय किन यिनीहरूले कहिले खस झुन्नाउनु पर्यो, कहिले चाहिँ हिन्दू झुन्नाउनु पर्यो त भन्दा यिनीहरू एक्ज्याक्टली उहाँका कुहिरे जस्तो पनि छैनन्, किनभने यिनीहरू त क्रस भयो नि त होइन। हाम्रो जस्तो कलरमा आए, हाम्रो जस्तो चाहिँ अब कपाल पनि कालो भयो अनि उनीहरूको चाहिँ रङ पनि हाम्रो जस्तो हुनुहुन लाग्यो, तर मात्रै उनको नाम लामो छ, आँखाभित्र गरेको छ त्यो कुराहरू। अनि उनीहरूले 52 क्षेत्री स्वीकार्यो, जनै लगायो, हिन्दू स्वीकार्यो अनि उनीहरूले आर्य भनेर संविधानमा राख्यो। त यसको पछाडि उनीहरूको कलर हाम्रो जस्तो हुनुको पछाडि चाहिँ उनीहरू धेरै वर्षदेखि हाम्रो मङ्गोलहरूसँग बिहा गर्यो, मङ्गोल चेलीसँग बिहा गर्दै जाँदाखेरि उनीहरूको क्रस भएको छ है, क्रस भएर चाहिँ त्यस्तो भएको। तर पनि वैज्ञानिक जिन कहिले पनि साइन्सको चाहिँ एउटा प्रकृतिको एउटा रुल कहिले पनि चेन्जेबल हुँदैन, जतिसुकै परिवर्तन भए पनि बिउ यथार्थ रूपमा रहिरहन्छ होइन। बिउ भन्नाले मकै रोपेर आलु त कहिले पनि फल्दैन नि कि फल्छ, गहुँ रोपेर धान त फल्दैन, जे रोप्यो त्यही नै कुरा आउँछ। त्यस कारणले 52 क्षेत्री जतिसुकै हाम्रो मान्छेलाई बिहा गरेर हामीलाई क्रसमा झुकाए पनि होइन, जेसुकै गरे पनि उनीहरूको बिउ चाहिँ मेटिँदैन। कहिले काहीँ त उनीहरूको चाहिँ के छ, बच्चाहरू मान्छेहरू चाहिँ कुहिरे जन्मिन्छ है। यो हाम्रो नेपालमा पनि कतै कतै त्यो 52 बच्चा बच्ची कुहिरे देखिन्छ, प्रत्येक जिल्लाहरूमा हेर्ने हो भने एउटा दुइटा एउटा दुइटा। त्यो किनभने त्यो उनीहरू चाहिँ हाम्रो मान्छे होइन, उताबाट त्यसरी आएको थियो, उनको बाबुबाजेको इतिहास थियो, एउटा प्राकृतिक रूपबाट पनि हामीलाई देखाइराखेको छ यी यो त हाम्रो मान्छे होइन भन्यो। अर्को कुरा संविधानमा पनि त्यो लेख्यो कि हामी त उनीहरू आरे त छुट्टिसक्यो नि त, फेरि पनि हाम्रो मान्छेले के गर्छ उसको पछि पछि हिँड्छ, उसले जे जे भन्छ त्यही त्यही कुराहरू गरिराखेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ पशुको दर्जामा हालेको यो कारणले हो। अब 4% 52 र 16% क्षेत्री मध्येमा अब 16% क्षेत्रीमा 8% क्षेत्री त 52 खस्यो, 8% क्षेत्री चाहिँ अब हाम्रै मङ्गोलबाट मगर गुरुङ तामाङबाट इतिहासमा क्षेत्रीकरण हुन गयो है, यो हिस्टोरी कुराहरू आउँछ। अनि अर्को कुरा चाहिँ 4% मात्रै 52 12% नेपालमा आफ्नो सङ्ख्या देखाएको छ, यसको पछाडि गहिरो रहस्य छ। पहिलो रहस्य भनेको एउटै उसबाट 52 आफ्नोवटा जिल्लाबाट नागरिकता निकालेका छन्, नागरिकता निकाल्ने उनीहरू नै हुन्, उनीहरूको आफ्नो सङ्ख्या चाहिँ धेरै देखाउनको लागि उनले जति पनि जालजेल गरेर सिन पावरमा उनीहरू नै दायाँ बायाँ गरेर सामदाम दण्ड भेट गरेर उनीहरू उहीँ गए। अर्को कुरा, दोस्रो कुरा भनेको चाहिँ तपाईँको इन्डियामा चाहिँ 52 थर मिल्ने रहेछ, नेपालको जस्तो 52 थर इन्डियामा मिल्दो रहेछ, उनीहरूको पनि नागरिकता नेपालमा ल्यायो। अब यो तपाईँको हिजोको दिनमा अलिक पनि नागरिकता इस्यु त उठिरहेको छ नि त, तराईमा कसको कसको पालामा 40,000 नागरिकता दियो, कसको केमा नागरिकता दियो, भित्रभित्र कति दिइरहेछ, हो यही कारणले गर्दाखेरि उनीहरूको सङ्ख्या चाहिँ अलिकति धेरै देखायो। नत्र पनि एक्ज्याक्टली यहाँ चाहिँ 4% कुरा मात्रै आउँछ। अनि यसरी यसरी चाहिँ विभाजन गर्दै यसरी चाहिँ ल्यायो र यस पछाडि 52 मात्रै बल्ल के हुन्छ, भण्डारी हुन्छ, अधिकारी हुन्छ, नेउपाली हुन्छ, होइन भद्रराई हुन्छ, धेरै प्रकारको हाँगाटा यहाँ जान्छ नि त बल्ल, क्षेत्रीमा पनि विभिन्न ब्रान्चेजहरू छन्, यो कुरा आयो। अब हामी अघि नै जुन हाम्रो दाईले भनिसक्नुभयो हाम्रो सचिवज्यूले कि हामी मगर गुरुङ राई लिम्बू होइन कोचे मेचे धिमाल थारू कामी दमै सार्की सबै हुनुभन्दा पहिला हाम्रो त मङ्गोल हो, जरा त मङ्गोल हो नि त हाम्रो त हो। जसरी यो 52 क्षेत्री भण्डारी अधिकारीहरूको जरा त आर्य हो नि त, ठिकै उनीहरू आर्य हो, अनि हामी मगर गुरुङ राई लिम्बू कोचे मेचे धिमाल थारू कामी दमै सार्की अब यो नेवा थाका ठकाली त के छ, त्यो चाहिँ सबैको चाहिँ जरा भनेको नै अस्तित्व भने पनि एउटै कुरा हो।
जसरी एउटा रुखको जरा भएन न बल्ल अरू हाँगा मौलाउँछ नि त हैन हाँगा फल्ने फुल्ने बल्ल हुन्छ अब जरा नै छैन भने त के काम हो त्यसको हो अस्तित्व र जरा एउटै हो अस्तित्व विहीन र जरा बिनाको रुख एउटै सम्झिनुस् अब हेर्नुहोस् बाहुनले किन बाटो गर्यो त भन्दा अब बाहुनलाई थाहा छ उनीहरूको अस्तित्व आरेर जोगायो नि त चाहे त्यो माओवादीबाट गए पनि चाहे एमालेबाट गए पनि चाहे राप्रपाबाट गए पनि चाहे काङ्ग्रेसबाट गए जतासुकै गए पनि उनीहरूमाथि मिलेर उसको जरा त यथार्थ राखिराख्यो है तर हाम्रो मान्छेहरू एमाले काङ्ग्रेस माओवादी विभिन्न पार्टीहरू नगएका होइनन् तर उनीहरूले यो राख्न पनि सकेनन् उनको विरोध गर्न पनि सकेनन् भनेपछि अब मान्छे त होइन रहेछ तिनीहरू यो समस्या आउँछ त्यसले गर्दा कमसेकम यसको विरोध मात्रै गरिदिएको भए पनि समाजले अर्को कुरा बुझ्थ्यो ए यो पो रहेछ किन हाम्रो मान्छे अन्न भयो नि त थाहै त छैन उसले कुरा पनि उठाइदिएन भोट जित्ने बेला के भनेर पकाएर लयो अनि त्यहाँबाट गर्दैन माथि गएर सुम्मै भयो अनि यसरी चाहिँ अप्ठ्यारो पऱ्यो अब यो जरा उनको जरा नेपालमा राख्यो जबकि ऊ ककसियस माउन्टेनदेखि आएर हाम्रो देशमा आएर उसले आफ्नो जरा सुनिश्चित गरेको छ त्यसको मलजल हालिरहेको छ हाँगा फलिरहेको छ फुलिरहेको छ बढिरहेको छ तर हाम्रो यो भूमिमा हाम्रा आफ्नै उत्पत्ति ठाउँमा यहीँ प्राकृतिक रूपले यहीँ उत्पत्ति भएको मङ्गोलको जरा यिनीहरूले काटिदियो 458 वर्ष अगाडि यिनीहरूले हाम्रो जरा काटिसकेको छ यो धेरै मान्छेलाई थाहा छैन आज हामी जरा बिनाको रुख हो मगर गुरुङ राई लिम्बूको चेमेचे भिमाल थारू कामी दमाई सार्की मात्रै चिन्छौँ तर हाम्रो जरा हो के कहाँ छ जरामा मलजल हाले पो फाइदा हुन्छ होइन हाँगाको पाततिर चाहिँ मल हाल्यो त हुँदैन त कुनै पनि बोट बिरुवामा त जरामा त हाल्नु पर्ला नि त पानी मल जल अब त्यो के गर्ने तलब हो अब यहाँ त चाहिँ माथि माथि पात पटिङ्गर मात्रै मल हालेर तल सुक्खा छ कहाँबाट फल्छ कहाँबाट अब त्यो कुरा अब त्यो किन गर्न सकेन नि त उनीहरूले भन्दाखेरि किन पात पटिङ्गरमा मात्र मगर गुरुङ राई लिम्बू पोचे मेचे धिमानको ठुल्ठुला त काम त गर्दै गयो नि त नगरे भने आज कति वर्ष भयो काम गरेको तर भएको छैन त्यो भनेको अब जरा नै थाहा थिएन जरा हाम्रो के त हो भन्ने चाहिँ थाहा पाएन क्या अब मात्रै बल्ल चाहिँ यो कुराहरू बुझ्छ है बल्ल चाहिँ हाम्रो जरा त यहाँ रहेछ यहाँ पो मलजल गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ अब बल्ल थाहा पाउँछ अनि यहाँ यो जरा काट्ने बाहुनले एउटा हतियार प्रयोग गरेको थियो बाहुन छेत्रीले त्यो हतियार आजसम्म मान्छेले धेरै मान्छेले बुझेन थोरै थोरै मान्छेले बुझेको छ त्यो मध्येमा पनि अब धेरैले बोल्न सक्दैन होइन भोलि ज्यानको खतरा छ यो छ ऊ छ डराउँ तर गोपाल गुरुङ मात्रै मान्छे यस्तो मान्छे प्राणको बाजी लगाएर गुरुङ मरे मर्छु तर सत्य कुरा म विस्फोटन गराउनुपर्छ भन्ने कारणले गर्दा आज हामी यसरी बोल्न पाइरहेका छौँ नत्र भने चाहिँ पाउँदैन थियौँ होला त्यो हतियार मङ्गोलले मात्रै सिरा हुन्छ अर्को कसैले पनि भन्न सक्दैन यो हाम्रो जरा काट्ने चाहिँ हतियार भनेको नै हिन्दू हो हिन्दू भन्ने जुन शब्द छ यो हाम्रो मङ्गोलको जरा काटिदियो यो हतियार भनेको नदेखिने हतियार हो देखिएको भए हिन्दू भने देख्नु भएको छ मान्न त मान्यो हिँड्यो त्यसको पछाडि पछाडि त कहिले देखिएन नदेखिने हतियार हो है हावा त आइरहेछ नि हावा कसैले देखेको छ देखेन अनुभूति त गर्यो नि त होइन हावा चिसो भयो गर्मी आयो यो भयो अनुभूति गर्यो र देखेन यो पनि अनुभूति नै हो हिन्दू देखेन अनुभूति गरिब बनायो अछुत बनायो ए अछुत त संसारमा बुद्ध क्रिस्चियन मुस्लिम अरू संसारमा कोही चाहिँ अछुत छ पीडित छैन जात जाति छैन र नेपालमा चाहिँ यो हिन्दू सिस्टम अनुसार उनीहरूले चाहिँ अब यो कुराहरू चाहिँ ल्याइदियो अब यसमा अब यो चाहिँ एउटा हतियारको कुरा मात्रै हो हतियारलाई ढारिलो बनाउनको लागि उनीहरूले दुईवटा चक्र चाहिँ प्रयोग गरेका छन् त्यो चक्र चाहिँ तपाईँहरूले बुझ्नुपर्छ अब बिस्तारै बिस्तारै है ओम त ओम भनेर उनीहरूले जो पुज्ने गर्छ जो भन्ने गर्छ यो चक्र त्रिशुलबाट चाहिँ उनीहरू घुमाएर बनाए हिन्दूको चाहिँ हतियार थियो पहिला पहिला यो जमानामा यो चक्रलाई चाहिँ इन्डियाको उडिसाको पद्मसम्म एउटा बाहुन र शङ्कर आचार्यहरूले म्याक्सिमम चाहिँ यसलाई समाजमा अगाडि चाहिँ फैलाएका थिए भने अर्को तपाईँको स्वस्तिक चक्र भनेको त यिनीहरूले उतैबाट आउँदाखेरि लिएका थिए यो स्वस्तिक चक्रको सही अर्थ भनेको चाहिँ चारवटा कोणले साम दाम दण्ड भेट जनाउँछ यो असली अर्थ चाहिँ साम दाम दण्ड भेट हो त यो बाहुन छेत्रीले यो साम दाम दण्ड भेट मन्त्र चाहिँ लगाउँछ यो राजनीतिमा पनि प्रयोग गर्छ व्यवसायमा पनि प्रयोग गर्छ समाजमा पनि प्रयोग गर्छ त्यो जहाँ पनि प्रयोग गर्छ उनीहरूले त्यस कारणले त्यो साम दाम दण्ड भेटको अर्थ भनेको नै खासमा समग्रमा बुझ्नुपर्दा जस्तो सुकै नीति अपनाएर
मान्छे मारेर हुन्छ कि ठगेर हुन्छ कि जेसुकै गरेर हुन्छ आफ्नो स्वार्थ सिद्ध गर्ने भन्ने नीति चाहिँ सामदाम दण्डभेदको वास्तविक नीति हो। त त्यो कुरा चाहिँ उनीहरूले यो गर्छ। जस्तै अहिले चुनावको कुरा गरौँ न, अहिले चुनाव पनि आइराखेको छ, यसमा पैसाले किन्ने के गर्ने यो गर्ने धम्काउने ठुन्ने के मुद्दाहरू निकालिदिने यो गरिदिने, त्यो चाहिँ उसको सामदाम दण्डभेदको चाहिँ एउटा नीति हो। त्यो त्यहाँभित्र हो यसरी चाहिँ उनीहरूले प्रयोग गर्दै गर्दै आयो। तर यसैमा यही सामदाम दण्डभेद नीति अनुसार नै उनीहरूले चार जात विभाजन गरेका थिए। पहिला उनीहरूले ब्राह्मण क्षेत्री वैश्य र शूद्र बनाए उनीहरू पहिला है। ब्राह्मण भनेको उच्च जात भयो, उता माथिबाट चाहिँ अब मुखबाट जन्मेको भन्यो नि त होइन, उनी त यो मन्त्रमै ल्यायो नि त गायत्री मन्त्रमा। ब्राह्मणस्य मुखमा सिद्ध बहुराज उरु तदस्य वैश्य अशु के अरे शूद्र अजायत भन्यो। अझै त संस्कृतमा भन्यो, अब त्यसको अर्थ त खास के रहेछ भनेको त बाहुनको मुखबाट बाहुन जन्मियो, बाहुनको पाखुराबाट चाहिँ क्षेत्री जन्मियो, बाहुनको जाङबाट वैश्य जन्मियो र उसको खुट्टाबाट चाहिँ शूद्र जन्मियो भनिदियो है। अब शूद्र चाहिँ बाहुनको खुट्टाबाट जन्मियो भने शूद्र भनेको हामी सबै मङ्गोलहरूलाई चाहिँ शूद्र बनाएको यसले पहिलो इतिहासमा नेपालमा आएर चाहिँ अब हामीले कामी तपाईँ सार्कीमा शूद्र भन्ने बुझिन्छ, तर होइन सिङ्गो मङ्गोललाई उसले शूद्र बनाएको छ। तर एकैचोटि नहुने हुनाले उसले थोत्रो थोत्रो प्लस गर्दै विभाजन गर्दै चाहिँ गरिरहेको कुरा मात्रै हो। अनि अब चाहिँ हामी त बाहुनको खुट्टाबाट जन्मिएको बनाएर चाहिँ हामी जहिले पनि अछुत होइन अवसरबाट बाहिर, अनि उनले चाहिँ उनलाई गाली गर्नु नहुने, उनलाई पाप गरे पनि उनलाई चाहिँ भगवानै मान्नुपर्ने, यो त धेरै वर्ष चलायो उनीहरूले, हाम्रो पुर्खालाई त खुट्टा ढोग्न लगाए। यी सबै नीतिहरू चाहिँ उनीहरूले अब यो पहिला नै लागू गरेका हुन् है। त्यसले गर्दाखेरि आज कुन वैज्ञानिकले भन्यो, कुनै वैज्ञानिकले प्रमाणित गर्यो कि हामी बाहुनको खुट्टाबाट जन्मेको भनेर कुनै वैज्ञानिक प्रमाणित त गरेन। यहाँनिर चाहिँ उनीहरूले फटा कुरा गरे। त्यसैले गर्दाखेरि यो सामदाम दण्डभेद नीति अहिले पनि प्रयोग गरिराखेका छन् उनीहरूले। योबाट अब हामी बिस्तारै बिस्तारै सचेत हुनुपर्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। र हिन्दू भनेको धर्म होइन भनेर नेपालमा 40-30 वर्ष अगाडि गोपाल गुरुङले बोल्नुभएको थियो, उहाँलाई धेरै अप्ठ्यारो, बाहुन क्षेत्रीले झन्डै मार्यो, अब त्यो विरोध गर्यो यसले, अब यस्तो छुको साम्प्रदायिक गर्यो, मगर गुरुङले पनि झन्डै पिट्यो, अब उनको बाबुबाजेदेखि मान्दै आएको छ कहिले भनेर यो कुरा हुन्छ, अब त्यसरी अप्ठ्यारो पाऱ्यो नि त। तर इन्डियामा जानुभयो, इन्डियामा चाहिँ लगभग 3 विद्वानहरूले हिन्दू धर्म होइन भनेका रहेछन्। त्यो मध्येमा एउटा जवाहरलाल नेहरू, अङ्ग्रेज भाग्यो नि त 400 वर्षपछि, भागेपछि प्रथम प्रधानमन्त्री इन्डियामा जवाहरलाल नेहरू भयो। जवाहरलाल नेहरू बाहुन, उसको बाबुबाजे हिन्दू नै भए पनि ऊ चाहिँ अलिकति विद्वान भएकोले हिन्दू चाहिँ धर्म होइन रहेछ भनेपछि यो त मान्नु हुँदैन भनेर जवाहरलाल नेहरूले पनि भनिदियो। अर्को चाहिँ भीमराव अम्बेडकर, इन्डियाको भीमराव अम्बेडकर, ऊ चाहिँ इन्डियाको मङ्गोल भएकोले उसलाई शूद्र बनाए, कामी बनाए। तर अम्बेडकर धेरै विद्वान मान्छे हो, जसले गर्दाखेरि इन्डियाको सिङ्गो संविधान है 1956 इन्डियाको संविधान अम्बेडकरले मात्रै चाहिँ सिर्जना गरेका थिए। र इन्डियाको राष्ट्रिय झन्डामा, राष्ट्रिय झन्डाको बिचमा बुद्धको चक्र राखेका छन्, अहिले पनि छ त्यो बुद्धको चक्र। त्यो काम नै अम्बेडकरले गरेका हुन्, विद्वान अम्बेडकर डाक्टर अम्बेडकरले पनि हिन्दू धर्म होइन भन्नुभएको थियो। अर्को चाहिँ भिपी सावर होइन, डाक्टर राधाकृष्ण पनि भन्ने चलन छ, भिपी सावरले पनि हिन्दू धर्म होइन भन्यो। र अर्को चाहिँ नेपालको गोपाल गुरु, किनभने इन्डियामा एउटा कलकत्ता के अरे पटना युनिभर्सिटीबाट एउटा किताब निकालेको रहेछ, मालादी इन मेलोदी भन्ने एउटा किताबमा त्यही 4 व्यक्तिको नाम छ कि, गोपाल गुरुङ, जवाहरलाल नेहरू, अनि त्यसपछि तपाईँको भीमराव अम्बेडकर र डाक्टर राधाकृष्णको नाम छ कि, उहाँहरूले हिन्दू धर्म होइन भन्नुभएछ, हिन्दू धर्म होइन भने त्यहाँ गरिदियो। त्यस पछाडि इन्डियामा मुद्दा पर्यो, त मुद्दा परिसकेपछि लगभग 11 पछाडि 2008 फैसला भयो कि सर्वोच्च अदालतबाटै हिन्दू धर्म नै है, वो त हिन्दू बाट है भने प्रमाणित भइसकेपछि इन्डिया धर्मनिरपेक्ष बन्न बाध्य भयो होइन। अब अहिले पनि उनीहरू धर्मनिरपेक्ष, किनभने इन्डिया हिन्दू त इन्डियाबाटै आएको नि त, खास आयो कि त त्यहाँबाट, तर त्यहाँ नै उनीहरूले धर्मनिरपेक्षताको कुराहरू चाहिँ अब गरिदियो। अहिले त नरेन्द्र मोदी आएर चाहिँ के भनेको छ, हिन्दू धर्म नै है, ऊ त सिर्फ जिनेका एक तरिका है मात्रै भनिदियो। त्यस कारणले गर्दा उनीहरू पनि जोगिनुपर्ने स्थिति छ नि त त्यहाँ, त्यो अप्ठ्यारो छ, किन आजसम्म त दुनियाँलाई धर्म भनेर ठगेको छ उनीहरूले, त हिन्दू धर्म नै हो, त हिन्दूवाद भनेको मार्क्सवाद, लेनिनवाद, माओवाद भनेको एउटा राजनीतिक तरिका हो, यो हिन्दूवाद पनि राजनीति गर्नु बाहेक त्यो केही पनि होइन भन्ने प्रमाणित गर्दियो नि त उनीहरूले। त्यस कारणले गर्दाखेरि यसमा धेरै गहिरो कुराहरू चाहिँ आयो, र नेपालमा पनि यो कुरा आयो। वास्तवमा हिन्दू भन्ने शब्द सिन्धु नदीबाट सुरुवात भएको, सिन्धु भनेको सिन्धु सिभिलाइजेसन डिग्रीमा पढाइ हुन्थ्यो, त्यो दुईवटा सिभिलाइजेसन, मोहनजोदारो र हरप्पा भन्ने सिभिलाइजेसन छ, जुन त्यहाँ चाहिँ द्रविडहरू, मङ्गोल मूलका द्रविड, हिरण्यकशिपुको राज्य थियो, बाहुन क्षेत्रको पुर्खा इरानबाट भगाएपछि उनीहरू पाकिस्तान आइपुगेका थिए, त्यो धेरै वर्ष पहिला, अब लगभग 1000 अगाडि कुरा हो। अनि त्यहाँ चाहिँ हिरण्यकशिपुले मार्यो, मार्न त सकेन, उसले छोरा प्रह्लादलाई प्रयोग गरेर बाउको विरुद्धमा लगाएर बाउलाई मारिदियो, छोरी चाहिँ बहिनी
होलिका थियो, होलिका चाहिँ दाइको पक्षमा थियो, दाइ मारिदिसकेपछि होलिकालाई चाहिँ होलिका त एक्लै भयो, पछि खुट्टा काटिदियो, अब हिँडाले खुट्टा काटेपछि रगत बग्ने भयो, त्यो रगत बगेपछि त्यही होलिकाको रगतमा यसरी चाहिँ शरीरमा लगाएर रमाएको दिनलाई होली पूर्णिमा भनेर चाहिँ रमाउने चलन अझै पनि छ। त्यो हामीले मान्नुहुन्छ त हाम्रो मङ्गल चेली मरेको दिन हो, त यसरी चाहिँ उनीहरू त्यहाँ खतम गराए। त पहिलाका इरानीहरूले खोज्दै आउँदाखेरि यो हाम्रो देश लुक्ने इरानबाट किन भगाएको भन्दा उनीहरू यस्तै जसरी हाम्रो देश बर्बाद बनायो अहिले, त यस्तै गरी नै त्यहाँ बर्बाद बनाएको कारणले खेडेका हुनु 400 वर्षपछि। अनि त्यहाँबाट चाहिँ हाम्रो देश लुट्नेहरू कहाँ गएर बसेछ त खोज्न जानु पऱ्यो भनेर एक झुन्डले खोज्न आउँदाखेरि उनीहरू त्यहाँ पाकिस्तानमा आएर भेट्टायो। अनि त्यो चोर लुटेर कहाँ बसेछ भन्दाखेरि उनीहरू चाहिँ सिन्धुमा बसेछ भन्दाखेरि हिन्दू भनेछ अरे उनीहरू, सको उच्चारण ह भयो, त हिन्दूमा बसेछ ए त्यो हिन्दू चोरहरू त्यहाँ बसेछ त हिन्दूहरू जम्मै चोर हो भनेर त्यसरी बनायो। अहिले पनि अरबतिर जानुहुन्छ भने अरबियन भाषाहरूमा त्यो प्रष्ट अर्थ छ, तर कोही कोही आफ्नो मान्छेहरू अरबतिर साउदी कतार उतातिर इजरायलतिर कोही हुनुहुन्छ भने हिन्दू धर्म भन्नुहुन्छ भने फित्तिकै विश्वास गर्दैन, हिन्दू भनेको चोर अविश्वासी मान्दैन हो अविश्वासी होइन। यस्तो कुराहरू चाहिँ यसरी कुराहरू चाहिँ उनलाई थाहा छ, त्यस कारणले अब यो हिन्दू धर्म र यसलाई हिन्दूलाई खासमा धर्म बनाउने नीति इन्डियामा वा नागपुरबाट सुरु भयो। 1925 एउटा बाहुनहरूको मिटिङ बसेर एउटा यसलाई अब धर्म बनाउनु पर्छ नभए बर्बाद छ, त्योभन्दा पहिला चाहिँ 1928 भन्दा अगाडि चाहिँ यो ब्राह्मण धर्म मात्रै बनिन्थ्यो, हिन्दू धर्म बनिँदैन थियो खासमा त्यति बेला। उनीहरू हिन्दू सिन्धुमा बसे पनि हिन्दू भयो, तर उनको संस्कार जो चाहिँ यो के पुज्ने यो पुजारी गर्ने नीति चाहिँ खास बाहुन धर्म भन्थ्यो, ब्राह्मण धर्म भनेर आएको छ। यो त तपाईँको एउटा बोलगासे गङ्गाटक भन्ने एउटा किताब लेखेको छ, तपाईँको यो केदारनाथ पाण्डे भन्ने बाहुन पछि ऊ बुद्धमा बसेपछि उसले चाहिँ राहुल सांस्कृतिक भन्ने नाम चेन्ज गरेको छ, त्यो बाहुनले खुद भनेको उसले नै भनेको छ बाहुनहरू चाहिँ ककसेसबाटै आयो भनेर ऊ बाहुनले नै लेख्यो, त उसैले नै लेखेको छ कि त्यहाँ प्रष्ट रूपमा चाहिँ यो कारण हो यो ब्राह्मण धर्म भनेर लेखेको छ। किन ब्राह्मण धर्म के अर्थमा भने अब जस्तै मन्दिर पूजा गर्दाखेरि त अरू जातलाई त दिँदैन थियो नि त, बाहुनको धर्म हिन्दू सिस्टम अनुसार मन्दिरमा पूजा गर्ने यो गर्ने त अरू कसै क्षेत्रीलाई पनि दिँदैन थियो, उसको मात्रै धर्म धर्म भनेको छ सबै मान्छेलाई सम्मान हुनु पर्थ्यो नि त होइन, सबै मान्छेलाई बराबर व्यवस्था गर्नुपर्ने थियो, त्यो त भएन, त्यस कारणले ब्राह्मण धर्म चाहिँ भनेका थिए पहिला। पछि उनलाई अप्ठ्यारो खतरा पर्ने हुनाले चाहिँ अब हिन्दूको प्रचार गर्नु पऱ्यो भनेर 1928 नागपुरबाट यसलाई हिन्दू धर्मको रूपमा प्रचार गरिदियो। त 28 आजसम्म आउँदाखेरि झन्डै झन्डै 90 वर्ष भनौँ न, अब 28 चाहिँ पुग्दैन, 100 वर्ष अझै पुगेको छैन योलाई, अनि यति 80 वर्ष 90 वर्षको हारारीसम्ममा धर्म धर्म भन्ने चाहिँ हाम्रो मान्छेको ब्रेनमा पुगिसक्यो। त्यो पुग्नु कारण के भने दुई तिन जेनेरेसन त्यहाँ जेनेरेसनहरू मरे पहिलाका मान्छेहरू, नयाँ जेनेरेसनलाई थाहा भएन आधिकारिक कुरा। अनि अर्को कुरा बाहुन छेत्रीको हातमा सत्ता गयो, मिडिया उसको हातमा गयो, पुलिस प्रशासन आर्थिक नीति उनको हातमा गएपछि सबै कुरा दसैँमा पनि उनले चाहिँ अब त्यो हिन्दूलाई बढेता हुने गर्नाले दिने अब कति तलब पनि दियो, अब उता के मना हिन्दूको मान्यो भने चाहिँ अब त्यो फाइदा पनि दिने, त्यसरी बनाएर मिडियामा पनि पत्र पत्रिकामा सबै उनको मात्रै प्रचार गर्यो, बुद्धको त अरूहरूको धर्मको त क्रिस्चियनहरू मुस्लिमको त खासै प्रचार पनि गरेन। त्यही कारणले गर्दाखेरि चाहिँ मिडियामा जे इम्प्याक्ट पर्छ समाजमा त्यही इम्प्याक्ट पर्ने हो। अहिले पनि मङ्गलको कुरा त छाप्दैन नि त उनीहरूले होइन, यत्रो कार्यक्रमहरू भइरहन्छ खै के पनि छाप्दैन, त्यो देशको बारेमा अस्तित्वको बारेमा कुरा भइरहेछ कुरो एउटा पनि छाप्दैन, उसबाट एउटा सर्प निक्लिँदाखेरि पनि छाप्छ फेरि है, त्यस्तो कुराहरू छ। त्यसले गर्दा नीति भनेको ब्राह्मण नीति हिन्दू नीति चाहिँ यो, अनि यसलाई चाहिँ अब बिस्तारै बाइकट गर्नुपर्छ, एकैचोटि परिवर्तन नहोला तर बिस्तारै परिवर्तन, किन भन्दाखेरि यो हामी त्यसै बोलेका होइनौँ, हामी चाहेर नचाहेर हाम्रो पुर्खा चाहिँ गयो, हामी पनि दुःख पाइरहेछ, अब आउने जेनेरेसनले दुःख नपाओस् कमसेकम, यो कुरा चाहिँ हो, एकैपटक चेन्ज नहुन सक्छ होइन, बिस्तारै परिवर्तनमा जानुपर्छ, किनभने एउटा लट हो कि यो पनि एक प्रकारको लट हो, जसै जाँच रक्सी खानु र यो एक हो, जसै मार्क्सले पनि भनेको थियो नि त धर्म भनेको त अफिम हो, त अफिम खाने मान्छेलाई त नखा भनेर त उतिखेर त हुँदैन, जाँच रक्सी खानु अब फोक्सो कलेजो कुहियो जाँच रक्सी चुरोट खाएर नखानु चाहिँ यहाँ डक्टरले भनेको छ मान्दै मान्न मनले मान्न फेरि पनि लुकी लुकी खान्छ उसले हो, यो यस्तै प्रकारको त त्यो खतरा छ भन्ने कुरा एक। दोस्रो कुरा चाहिँ अब यसले समाजमा भोलि राम्रो गर्दैन, यो कुरा चाहिँ हामीले हेर्नुपर्छ, बिस्तारै परिवर्तन गर्नुपर्छ। धर्म भनेको अहिलेको विज्ञान अनुसार विश्वविज्ञान अनुसार तिनबाट मात्रै दिएको छ, बुद्ध संसारको सबभन्दा पुरानो धर्म, त्यसपछि क्रिस्चियन, त्यसपछि मुस्लिमको कुरा मात्र ल्यायो होइन, बुद्ध संसारको पुरानो सबैभन्दा जुन कि मङ्गोल वंश हाम्रै वंशको कुराहरू आयो है, यसरी चाहिँ आएको छ। तर मङ्गोल नेसनले धर्मनिरपेक्ष मान्छ, धर्मनिरपेक्ष भनेको सबै धर्मबाट माथि उठिसक्यो, मानवको स्वतन्त्रताको लागि है मानवीय समानताको लागि काम गर्छ, व्यक्तिले जुनसुकै धर्म मान्नु होइन, बुद्ध क्रिस्चियन मुस्लिम मान्नु त व्यक्तिगत उसको आस्था होला, तर सिङ्गो देश
धर्मनिरपेक्ष हुनुहोस्, किन देश त सबैको हो नि त, देश भित्र त धर्म बुद्ध मान्ने पनि छ, मुस्लिम मान्ने पनि छ, होइन बाहुन छेत्री त हिन्दू नै मान्नुहोस् त नमान्दा हामी भइकन, उसको व्यक्तिगत कुरा हो, हामी मान्दैनौँ किन हामीलाई त राम्रो गर्दैन त, गरेको छैन त आजसम्म, ल हामीलाई राम्रो गर्दैन भनेर हामी त गर्ने कुरोहरू भएन हो, त्यही कारणले गर्दाखेरि सबै बस्ने चाहिँ देश सबैको भएको हुनाले विभिन्न आस्था राख्नेहरू सबैको भएकोले यो चाहिँ धर्मनिरपेक्ष हुनु जरुरी छ भनेर गोपाल गुरुङले अब 26 सालदेखि नै अब बोल्नु भएको कुरा हो, यो त अब धेरैलाई पनि अब थाहा भइसकेको कुराहरू छ। अनि अब यिनै कुराहरू आउँछ, अब इन्डियामा जस्तै अब यिनीहरूले यस्तो यस्तो कुराहरू गरायो, हिन्दूवाद भनेर प्रमाणित गरिदियो इन्डियाले, त हिन्दूवाद भनेको अर्थ चाहिँ के भन्दाखेरि त्यो उल्टायो, जति पनि महाभारत रामायणहरू छ यो के धर्म ग्रन्थ भनेर भन्यो त्यो सबै काल्पनिक रहेछ कि टोटल, हाम्रो प्रेसिडेन्टले पनि पुरै काल्पनिक भनेर लेख्नु भएको छ, यो त धेरै परको कुरा। अस्ति हामीले उहाँ रूपन दिएको यो तपाईँको देवदहदेखि उतापट्टि एउटा गाउँ छ भित्रपट्टि देवापार भन्ने गाउँ छ, त्यहाँ चाहिँ एउटा बाहुन रहेछ, त्यो बाहुनको 84 पूजा भएपछि बाहुनले ढाँक्न नमिल्ने रहेछ कि, त्यो त्यसको कन्सेप्ट थियो रहेछ, बाहुनले ढाँक्नै नमिल्ने, ढाँक्यो कि त्यो नर्क जान्छ भन्ने नियम रहेछ त्यहाँ, अनि बाजेलाई भनेको यस्तो यस्तो कुरा गरियो मङ्गलको यहाँ हो उस्तो भनेको, एकदम राम्रो बाबु, यो कुरा त उहिले शिवले उठाउनु खोजेका थिए तर शिवलाई खत्तम बनाइदियो बाहुनहरूले, बाहुन आफै बोल्यो उसैले भन्यो, यही कुरा शिव चाहिँ मङ्गले भन्यो, उसले शिव तपाईँहरूकै सन्तान हो, यही जो कुरा सेम कुरा शिवले उसले उठाउनु खोजेको, तर के गर्ने बाहुनले फसायो, खत्तम बनाएर भाङ खाने बनाएर फर्माद बना आफै भनेको थियो, अनि उसले के भनेको थियो भने अर्को कुरा सबै यो हामीले भन्यो नि त, अब त्यो सीता हलोबाट जन्मियो रे बाजे, अब यो के हो यस्तो यस्तो, अहिले पनि जन्मिनु पर्ने नभए त्यो हुँदै हुन्न, त्यहाँबाट भएको भएको हुन्छ, सबै काल्पनिक हो आफै त भनेको, त्यो सबै काल्पनिक हो, तर के गर्ने बाबु, अब त्यस्तै मान्छेको मेजोरिटी भयो, त्यस्तै मान्छेको पावर भयो, अब पावरलाई मान्नुपर्ने, त्यो पावरबाट चाहिँ गलत कुरा पनि सत्य हो भनेपछि मान्नै पर्ने, त्यही कारणले गर्दाखेरि यस्तो भएको छ, र यो चाहिँ वास्तवमा चाहिँ त्यो सबै काल्पनिक हो, त्यो केही पनि छैन, त्यो हलोबाट जन्मेको पनि होइन, त्यो के भएको पनि त्यो केही पनि होइन, त्यो महाभारत के लेखेको छ त्यो पनि होइन, जात जाति चाहिँ थिएन संसार, के छुवाछुत भन्ने चाहिँ थिएन, त्यो चाहिँ पहिला एउटै समुदाय, पछि उनीहरूले चाहिँ यस्तो यस्तो बनायो, त्यहाँबाट यस्तो समस्या आयो, अब के गर्ने भयो, अब 84 भइयो, अब नाच्न मिल्दैन भन्ने कुरा चाहिँ गरेको छ त्यहाँ है, अब त्यो चाहिँ साथीहरूले रेकर्ड पनि गरेको छ, त्यो अब पछि अब त्यो आवश्यक पऱ्यो भने सुन्छ मान्छेले होइन, यिनै कुराहरू आउँछ होइन, यो कुरा सबै प्रमाण भयो, संसार जगतबाट प्रमाण भइसकेको कुरा हो, हाम्रो मान्छेहरू अन्धो भएर चाहिँ बस्यो, अब तपाईँको लक्ष्मी र सरस्वतीकै कुरा गरौँ, अब लक्ष्मी र सरस्वतीको भनेको त अब बर्माकै छोरी हो त्यो पहिला लक्ष्मी, पछि आफ्नै छोरीलाई बलात्कार गरेर सरस्वती बना श्रीमती बनायो, त्यसको नाम चेन्ज गरेर लक्ष्मी बनायो, त एउटै मान्छे त हो त्यो, अनि भ्रम के फाल्यो भन्दाखेरि सरस्वती र लक्ष्मीको बास एकै ठाउँ हुँदैन भने, अब एकै ठाउँ किन हुँदैन भने एउटै मान्छे हो त, त्यो दुईवटा भावो बास हुन्छ त्यहाँ, एउटै मान्छे हो त्यो, त्यसले गर्दाखेरि उसको त भ्रम त्यहाँ पुर्याइदियो नि त, अनि त्यस्तो कुरा, अब सरस्वती र लक्ष्मी पूजा गर्ने मान्छे बर्मालाई पूजा गर्ने मान्छे कस्तो है, आज त आफ्नो छोरी बलात्कार गर्नेलाई त कानुन हुन्छ, जेल हुन्छ, अपराध घोषित हुन्छ आजको यो, अब त उसको भगवान् त्यस्तो गरेछ भने अब त्यो भगवान् पुज्ने त धेरै पर कुरा हो, समाजमा बलात्कार घटनाहरू किन भइरहन्छ त भन्दा यिनै कुराहरू आयो है, सरस्वती पूजा गरेर ज्ञान आउँछ भनेर स्कुलमा पूजा गरेँ, मैले पनि गरेको थिएँ सानसानामा जो थाहै थिएन, अनि म त पछि पढाइको शिक्षामा थाइल्यान्ड गएँ, चाइना गएँ, जापानतिर पनि बसेँ, त्यहाँ त केही पनि छैन, केही देखाएको छैन मैले, त्यो सबै काल्पनिक रहेछ क्या, सरस्वती पूजा गरेर ज्ञान आउने भए संसारका मान्छे त यहाँ चाहिँ ज्ञान लिएर नेपाल आउनु पर्थ्यो नि त, नेपालमा बाहेक त अरू त छैन, चाइना जापान थाइल्यान्ड अमेरिका छैन, जहाँ सरस्वती पूजा गर्दैन त्यही ठाउँमा चाहिँ अब शिक्षा लिन फेरि त्यहीँ जान्छ, सरस्वती पूजा गर्ने बाहुनको बच्चा पनि त्यहीँ जान्छ, त्यो त अर्थ रहेन नि त होइन, लक्ष्मी पूजा गरेर पैसा आउँछ भनेर चाहिँ मान्छेलाई चाहिँ सबै लक्ष्मी पूजा गरेर पैसा आउने भए संसारका मान्छेको पैसा कमाउन हाम्रो देशमा ओहिरिनु पर्थ्यो, हामी मालिक हुन्थ्यो, उसलाई हराएर कजाएर हामी मजाले चाहिँ काम गरेर खान्थ्यो, केही पनि दुःख पाउनु कहाँ, जहाँ लक्ष्मी भनेको गाई काटेर खान्छ अब त्यहाँ चाहिँ पैसा कमाउनु जान्छ, अमेरिका जान्छ र त्यो बाहुन अमेरिकाको चाहिँ त्यो पिआर लिनु पऱ्यो भने त्यसले नेपालको जागिर छोडेर पनि हिँड्छ, जहाँ गाई खान्छ त्यहाँ फेरि त्यही लक्ष्मीलाई खाइदिन्छ, त्यहाँ पूजा गर्छ फेरि, भनेपछि यो त हाम्रो मान्छेले मात्रै ढाँटेको रहेछ त होइन, हाम्रो मान्छेलाई
उल्लू बनाएको छ, उसले आफ्नो स्वार्थ पुरा गरिरहेछ मात्रै त्यो कुराहरू हुन् है। मन्दिर बनायो, पूजा गर्यो, ढुङ्गालाई जुट मान्छेलाई मुठ चढायो, ढुङ्गालाई बिहानमै उठ्यो कि ढुङ्गा खडा गर्दैछ त्यहाँ पुरै दुध धोयो त्यहाँ हाल्यो, त्यो दुध त मान्छेलाई खुवाए त बुद्धिमानी हुन्थ्यो नि त हाम्रो मान्छेहरू। ढुङ्गालाई चढाएपछि त के काम भएको थियो, त्यसको मन त ढुङ्गा जस्तै भयो। ढुङ्गालाई पुजेपछि है मान्छेलाई के खुवायो, मुठ खुवायो। अब पशुको चाहिँ त्यो पिसाब खाएपछि स्वर्ग जान्छ भन्दो रहेछ, यता हातमा लिँदै यसरी खाँदो। अनि त्यो बाहुनले नखाँदो रहेछ यिनीहरू, यसो हेरेको त्यसले यसो यसो गर्दो रहेछ, अनि यता फाल्दो रहेछ। यसो गर्दा किन गर्छ भनेको भन्दा त्यो त खास चाहिँ एसीलाई फाल्न त मिलेन, अनि यहाँबाट यसो गर यसो गर्छ के त्यसले। हाम्रो मान्छेले के गर्छ, राम्रै खान्छ सबै त उसले, तर पनि त्यो बाहुनले जे जे गर्छ त्यही गर्छ, उसले सबै सकेर उहाँ बाहुनले फाल्ने नि उसले यसो गरेको छ, उसले खाएर सकेर यसो यसो गर्छ। अब त्यो पनि थाहा छैन भनेपछि अब कस्तो होला। अब त्यो अब केरा हेर्नु, फलफुल केरा गरायो, पूजा गर्नु गयो त्यही मन्दिरमा चढाउने भन्छ, ढुङ्गामा भगवान्ले पैसा एक रुपियाँ पनि त्यहीँ चढायो, के के पैसा त्यहीँ चढायो, फलफुल मिठो मिठो आफ्नो बालबच्चालाई छैन त्यहाँ चढायो, त भगवान्ले खान्छ भने खै कहिले आजसम्म कुनै भगवान्ले पैसा खाएको फलफुल खाएको पनि देखेन। त्यो पैसा खाने फलफुल खाने त त्यही बाहुन त्यहाँ त। अब त्यो कस्तो किसिमले थग्यो भने चाहिँ उसले त काम गर्नै परेन। साइकोलोजिकल्ली चाहिँ हामीलाई चाहिँ के बनायो भन्दाखेरि त्यो पशु बनायो, दास बनायो, अनि त्यहाँबाट उसले मजाले खायो, केही नगर्ने, फलफुल किन्न कम महँगो छ त्यहाँ, खान नपाएर दिनदिनै खान पाए त खान्थ्यो नि, पैसा छैन, त्यो बिरामी हुँदा लास्टमा मर्नै आँट्यो भने अलिअलि लिएर जान्छ बल्ल त्यो पनि। त्यस्तो छ भनेपछि अब त्यो कस्तो किसिमको चाहिँ कुरा सिकायो हाम्रो मान्छेले किन बुझेन होइन। यो कुराहरू चाहिँ पछि लागेको हुनाले यो सबभन्दा ठुलो कुरा समस्या आयो, त यसलाई भनिन्छ हिन्दूवाद, हिन्दू धर्म नभनेर यसलाई हिन्दूवाद भनिन्छ। हिन्दूवाद उसले चाहिँ त्यो तरिका अपनायो, त्यहाँबाट ऊ जियो खायो होइन। अब यज्ञ गरायो भन्छ नि त, यज्ञ लगाउँछ 12-13 करोडको लाखको कुराहरू। उहाँ चाहिँ मणिग्राममा एकजना हाम्रो एकजना राणा अङ्कल हुनुहुन्थ्यो, राणा मगर, उहाँलाई ठगेछ, छेउको बाहुनले के गरेछ, उहाँ यज्ञ लगाएछ 12 लाख दियो, यस्तो यस्तो गर्यो भनेछ कि, ए होइन 7 लाख दियो भनेर चाहिँ त्यो बाहुनको नाम चढाएछ। अब त्यो त इज्जत राख्नु पर्यो, अब त्यसो भए त मैले त 12 लाख, अब त्यो अङ्कलले चाहिँ साँच्चैकै 12 लाख बुझाउनु भएछ है। पछि त छोराले गाली गर्नुभयो, के भन्यो, गाली गर्यो, खाइहाल्यो। पछि त्यो बाहुन कहाँ गयो, 7 लाख रुपियाँ चाहिँ दियो गऱ्यो नि, त्यो त त्यसै नाम लेखेर घोषणा गरेर गरेछ। बाहुनको चाहिँ त्यतिकै घोषणा गरिदियो, हाम्रो मान्छे हौसेर चाहिँ त्योभन्दा पनि बढी पैसा हाल्छु भनेर उहाँ हाल्नु थियो। उसलाई त मागेन बाहुना त पछि, किन उनीहरू त त्यहाँ बसिरहेको छ। त्यो ठग काम मात्रै गरेर अब आजको युगमा त यसो गर्छ भनेपछि, अब हाम्रो बाबुबाजे केही पनि पढेको थिएन, बोल्ने जमानै थिएन, कस्तो बनायो होला त्यति बेला, त्यो त मामिले कुरो त होइन हो। त्यसको असर हो आजसम्म, किन हाम्रो मान्छेले बुझेन, किन यसो भयो उसो भयो होला, त्यसको असर पर्यो कि साइकोलोजिकल्ली हाम्रो मान्छेको ब्रेन ड्यामेज गर्यो। ड्यामेज गरेको कारणले गर्दाखेरि अप्ठ्यारो पर्यो, बाहुनले जे जे भन्छ त्यो त्यो हो भन्छ। अहिले बाहुनले भनेको कुरा चाहिँ धेरै छिटो मान्छ हाम्रो मान्छेले, तर हामीले भनेको कुरा चाहिँ 12 पल्ट भन्दाखेरि बल्ल हँ भनेर सुन्छ, बल्ल यसो तारङ तरङ मात्रै गर्छ 12 चोटि भनेपछि। बाहुनले उहाँ के भनेर भनेर उहाँ हिँडिहाल्छ त्यहाँ उतिखेर, त्यस्तो छ। त्यसले गर्दाखेरि चाहिँ यो ठुलो असर हो, धेरै वर्षदेखिको असर हो, तर यसलाई हामी हरेस खानु हुँदैन, दिनदिनै निरन्तर गर्नुपर्छ, लगातार गर्नुपर्छ। जब हाम्रो मान्छेले फेरि बुझ्यो भने है, हाम्रो मान्छेले सत्य कुरा बुझ्यो भने नि त्यो फेरि अब कसैले परिवर्तन गर्न सक्दैन, त्यो त्यति भोलियो फेरि हाम्रो मान्छे, त्यस्तो छ। त्यसले गर्दा अब हिन्दूवाद लागू गर्यो इन्डियामा पनि, अलाउद्दिन खिलजी मुगल सम्राट अलाउद्दिन खिलजीले बाहुन क्षेत्रीलाई किन खेद्नु पर्यो, यस्तै नियतले गर्दा खेडेको। संसारमा त एक मान्छेले मान्छेले खेद्ने नीति त छैन त होइन, भुटान बर्माबाट किन खेडे, यस कारणले नै खेडिदियो यहाँ अर्थात्, त्यस कारणले गर्दाखेरि इन्डियामा पनि अलाउद्दिन खिलजी मुगल सम्राटले त भन्यो नि त, बा मङ्गोल
आमा चाहिँ पर्सियन भएको कारणले मुगल भएको थियो उसको नाम। उनले पनि भन्थ्यो हिन्दू संस्कारले मान्छेलाई कहिले पनि फाप्दैन, राम्रो हुँदैन, त्यसले समाजमा एउटा विश्वको लागि एउटा रोगको सुरुवात, एउटा क्यान्सर जस्तो हो यो यो हिन्दू संस्कार भनेको। त्यस कारणले यो संस्कारलाई अन्त्य गर्नुपर्छ, तिमीहरू त्यो छोडेर कि त मुस्लिम बन्नुपर्छ, मुस्लिमबाट जात जाति स्वास्थ्य त हुँदैन होइन, अब के भने तिमीहरू यो देश छाड्नुपर्छ, अब सम्भव छैन भन्ने कुरा गरेपछि अब युद्ध भयो, त्यहाँ लामो युद्ध भयो, धेरै 52 जनयुद्धी काटेर मुसलमान पनि बन्न गए, जो मुसलमान बन्न तयार थिएन, आफ्नो हिन्दू संस्कार जोगाउनु पर्छ भनेका थिए, त उनीहरू भाग्नु पर्यो, भागेर अझ यता प्रवेश गरे, यता नेपालमा आए, त नेपालमा 1495 आएका हुन्, सन् 1495 आजभन्दा 522 वर्ष अगाडि यिनीहरू नेपाल प्रवेश गरे। नेपाल प्रवेश यिनीहरूले एउटा हिन्दू शरणार्थीको रूपमा आए, केही पनि थिएन, उयो त बगाएन नि त, हिन्दू मान्छे पनि छैन, जनै धोती लोटा लिएर आयो, त्यो खोला एउटा खोला बाटो त चिनेकै छैन उसले, त्यो खोला जता जता जान्छ त्यही त हिन्दू थियो, उता कर्णालीको त्यो खोलै खोल भागेर उहाँ पुग्यो भने गोपालबाट भाग्यो, अनि त्यहाँबाट जुम्लाको सिन्जामा आएर बसेको हिस्टोरी छ। त्योभन्दा पहिला हाम्रो नेपाल मङ्गोलहरूले हाम्रै मान्छेले चलाउँथ्यो, हाम्रै पुर्खा हामी आफैले नै चलाइराखेको अवस्था हो, त्यो कुनै पनि जात जाति छुवाछुत हिन्दू भने खास प्रवेशै गरेको थिएन, बुद्धिस्ट नै थियो, पहिला पहिला बुद्धिस्टसँग सम्बन्धित आफ्नो आफ्नो संस्कार पनि हुन्थ्यो, प्राकृतिक पूजा गर्ने प्राकृतिक कुराहरू पनि आउँथ्यो, र त्यसमा धर्म त होइन, त्यो त प्राकृतिक पूजा भनेको धर्म होइन, एउटा संस्कार माने आउने कुराहरू, धर्म हुनुको लागि व्यक्तिद्वारा निर्माण गरिएको एउटा सिङ्गो दर्शन हुनुपर्ने हुन्छ, मानवीयताको हितको लागि, जसमा बुद्धले एउटा दर्शन निकाल्नुभयो त्यसलाई चाहिँ धर्म भनेर ल्याइदियो, पछि क्राइस्टले ल्याएको चाहिँ अर्को कुरा, अब मोहम्मद अल्लाह ल्याएको चाहिँ अर्को कुरा ल्यायो, यस कारणले गर्दा यो कुरा बुद्ध मान्थ्यो, र पछाडि चाहिँ बुद्ध संस्कार भनेको अत्यन्तै संसारको सबैभन्दा लोयल, सबैभन्दा इमान्दारी, सबैभन्दा महँगो संस्कार भनेको नै गहिरो संस्कार नै बुद्धले दिनुभएको थियो। बुद्ध संस्कार अनुसार पाहुनालाई, मानवलाई पाहुना, पाहुनालाई चाहिँ भगवान भन्दा पनि माथि राखेर सम्मान गर्नुपर्छ है, आफूले नमिठो खाएर भए पनि उनलाई मिठो खुवाउनुपर्छ, आफूले नराम्रै ठाउँमा सुट्यो भयो भने उसलाई राम्रो गुन्द्रीमा राम्रो ठाउँमा सुटाउनुपर्छ, सम्मान गर्नुपर्छ भन्ने संस्कार बुद्ध संस्कार हो। त्यस कारणले फटा चाहिँ शरणार्थी बाहुन छेत्रीले त्यो संस्कार पायो, त्यो संस्कार पायो, भगवान सरह चाहिँ अब मान्यो हाम्रो पुर्खाले होइन, अब एउटा मानवताको आधारमा मानेको त्यो फेरि त्यो कुनै त्यो छल कपटमा होइन, त जब उनीहरूले बसे अब शरणार्थी भएर आयो, कति दिनको पाहुना देश त छैन, बसे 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 त्यहाँ अब घाँस बाँस कपास मागे, खानेकुरा केही पनि छैन, उसले हलो जोड्न जान्दैन थियो, खेती किसान गर्न जान्दैन थियो, अनि यसरी चाहिँ घाँस बाँस कपास मागेर हाम्रै पुर्खाको अधीनमा सोझा साझा हाम्रो पुर्खा इमान्दार खाउस बेचारा मेहनत पनि थियो होइन, दुःख पायो भनेर मात्रै दिएको नि त, यसलाई आज घाँस बाँस कपास दिँदा शरण दिँदा शरणको मरण गरेर आउने 400 वर्ष पछाडि 500 वर्ष पछाडि यिनीहरूले हाम्रो सन्ततिलाई उठिवास लगाएर यिनीहरू यो देशको हालिमाले भन्छन् भनेर त सोचेन नि त हाम्रो पुर्खाले त, नसोचेको कारणले आज यो परिस्थिति भोग्यौँ, तर अब हामीले सोच्नुपर्ने बेला आएको छ है, अब हामीले यो सोचेनौँ भने अब हाम्रो भावी सन्ततिको खैरेट छैन, अब धेरै नाजुक स्थितिमा पुर्याइसकेको छ बाहुन छेत्रीले। त्यसैले गर्दा हिजो हाम्रो पुर्खाले किन सोचेन भन्दा मानवताको एकपटक चान्स दिएको थियो हाम्रो पुर्खाले, चान्स त दियो नि त, हामीले नहेरेको हो र, मान्छे जस्तो बनाएर राखेको हो नि त, तर उसले हामीलाई मान्छे जस्तो नसोचेर अस्तित्व विहीन बनाएर पशु जस्तै कमारा जस्तै बनाएर ऊ मात्र आफ्नो आर्य अस्तित्वमा बसेर हाम्रै देशमा आएर चाहिँ ऊ त्यसरी बस्नु भनेको त्यो मामले कुरा होइन। पहिला पहिला बाहुन छेत्रीको पुर्खा मर्दा अब आफ्नो भूमि चाहिन्छ, त्यो त नीतिको नियम हो, आफ्नो भूमि यहाँ नभएपछि उनले खोलामा लगेर अस्तु बगाएर काँसी बनारस पुर्याउने काम गर्थे पहिला पहिला बाहुन छेत्रीको पुर्खाहरू, र अहिले पञ्चायत व्यवस्थामा आएर पशुपति घाटलाई पशुपति आर्य घाट बनाएपछि उनीहरूले ढुक्कका साथ आर्य घाटमा जलाउँछ है, किनभने आर्य घाट उसको अस्तित्व राज कहाँ कहाँबाट आएर हाम्रो भूमिमा उसले आफ्नो अस्तित्व नाम परिवर्तन गरिसक्यो, तर हाम्रो छैन, त उसले अब हाम्रो घर किन, एउटा घर एउटा मान्छेको त हुँदैन, घरमालिकको घर कब्जा गरिदिएपछि त घरमालिक त स्वतः बाहिर गयो नि त, त्यसैले हाम्रो घर कब्जा गरिसकेको स्थिति हो, यो देश भनेको मङ्गोलको साझा घर हो, हाम्रो घर उनको हातमा गइसकेको छ, त्यसले गर्दाखेरि मङ्गोलहरू आज हामी जति पनि जुटिरहेका छौँ, आज हामी रात दिन सङ्घर्ष गरिरहेका छौँ हाम्रो घर फिर्ता लिनको लागि, हामी यो सङ्घर्ष गरिरहेका छौँ, हामी कुनै पैसा पाउनको लागि, यो खान पट पैसाको लागि हाम्रो कुनै पनि इच्छा छैन, त्यो मेरो आफ्नो व्यक्तिगत बनायो भने पनि भोलि कुनै राष्ट्रपति प्रधानमा कुनै पट पैसाको लागि म आएकै होइन, मेरो अन्तिम इच्छा भनेको मङ्गोल मुक्ति र यो देश फिर्ता हुनु पर्यो बाहुन छेत्रीको हातबाट, त्यति मात्र चाहिँ मेरो उद्देश्य हो।
त्यसले गर्दाखेरि चाहिँ अहिले त्यो छ, हाम्रो ठाउँको नाम सबै परिवर्तन गर्यो, हाम्रो नाम मात्रै चेन्ज गरेन, हाम्रो खर्पने बुस्तिङ र किराती मोटवाली मात्रै बनाएन, सोमलङमालाई सगरमाथा बनायो है, बलिहाङ नदीलाई तिनौ नदी बनायो, अब त्यही पशुपति घाटलाई आर्यघाट बनायो, त्यो पशुपति पनि थिएन, पहिला भीमसेन थापा मगरको दरबार हो, त्यसलाई मारेपछि त्यो दरबारलाई आर्य के त्यो मान्छे जलाउने घाटको रूपमा परिणत गर्यो, त्यहाँको शिवलिङ्गको मूर्तिको भएको ठाउँमा पहिला बुद्धको त्रैलोक्यनाथ बुद्धको मूर्ति थियो, त्यो भास्कर वर्माले उखलेर फालेको थियो हिन्दू, त्यसकारणले गर्दाखेरि यो सबै कुराहरू हामीले लगाएर चाहिँ बाहिर निकाल्नुपर्छ। 1495 मेरो आए 1559 समयमा गोर्खा लिग लिगको घले राजालाई तिनीहरूले पहिलोचोटि मारे, हाम्रो राज्य कहिले खोसिएको भन्दाखेरि 1559 है, त्योभन्दा पहिला खोसिएको होइन, 1559 हाम्रो राज्य खोस्यो, त्यो दिनदेखि आजसम्म उनको हातमा छ, यो कुरा चाहिँ कहिले नबिर्स्नु, उनीहरूले नयाँ इतिहास भन्छ, झुटो इतिहास, 240 वर्षको शाहीकालीनको अन्त्य भयो भन्छ, फताको कुरा गरेर चाहिँ त्यो होइन, त्यो चाहिँ बाहुनको लागि होला, शाही वंशको हातबाट सत्ता गएर बाहुनको हातमा गयो, त्यो त उसको खुसियालीको कुरा, तर सिङ्गो बाहुन छेत्रीले हाम्रो देश लगेको चाहिँ 1559, यो भनेको आज 458 वर्ष भयो, उनीहरू यहाँ प्रवेश गरेको 522 वर्ष, हाम्रो देश लुटेको 458 वर्ष, 1559 भनेको विक्रम सम्वत, यो त सनमा हो, सन शताब्दीको 1559 विक्रम सम्वत, 1616 भदौ 25 गतेका दिन थियो, आज विक्रम सम्वत 2074 भइसकेको छ, यो 1616 हो, अनि ठ्याक्कै 1616 भदौ 25 गतेका दिन गोर्खा लिगले कोटको घले राजालाई षड्यन्त्र गरेर मार्ने मुख्य योजनाकार तिनजना हो, द्रव्य शाह, गणेश पाण्डे, नारायण अर्याल, यो तिनजनाले चाहिँ पहिलोचोटि लिगले कोटमा मारेपछि यसको ठाउँमा घले राजाको ठाउँमा राजा द्रव्य शाह बन्यो, द्रव्य शाह यो गोर्खाको राजा भइसकेपछि एक महिना अगाडि पछाडि असोजको 25 गतेका दिन यिनीहरूले विजया दशमी मनाए, किन विजय भयो नि त उनीहरू शरणार्थीहरू चाहिँ हाम्रो देशमा आएर विजय भयो, राजा देश पायो, राजा भयो, त्यसको नाममा चाहिँ उनीहरू विजया दशमी मनायो, आज विजया दशमी भन्छ भने मनाउँछ नि आज, त्यो विजय भन्ने शब्दले नै प्रश्न पार्छ, कसको विजय भएको, कसको पराजय भएको, त बाहुन छेत्रीको विजय भइरहेछ, हाम्रो त पराजय, फेरि हामीले त्यही मनाइरहेछ, हाम्रो त राम्रो हुँदैन त, त्यसले गर्दाखेरि चाहिँ त्यो अब हामीले मान्नु हुँदैन, त्यो विजय पूर्ण रूपमा विजय भएको होइन, हामीले विजय यो अर्थमा मात्रै मान्छौँ, गेम त स्वाभाविक हुन्छ, गेम खेलिन्छ, तर षड्यन्त्र पूर्ण ढङ्गले गेम खेलेर त्यो गेम हुँदैन, षड्यन्त्र पूर्ण ढङ्गले गेम जितेको हो भने त्यो गेम मान्यता हुँदैन, उनीहरूको दरबे शाहले हाम्रो देश गोर्खाको राजा भएको कुनै हाम्रो गोर्खाको स्वीकृति कुनै हाम्रो पुर्खालाई चाहिँ राम्रो गरेर भएको होइन, षड्यन्त्र गरेर भएको, त्यस कारणले षड्यन्त्र पूर्ण ढङ्गले चाहिँ भएको खेल मान्यता हुँदैन, तपाईँ दुईजना भलिबल खेलिरहेछ, भलिबलमा एउटा पक्षले चाहिँ त्यहाँ गलत खेलेर चाहिँ मान्छेको खुट्टा हान्दिएर अफजु बनाएर चाहिँ गोल गरेको समाजले देखिरहेछ, त्यो मान्यता हुन्छ हुँदैन, त्यसले गर्दाखेरि चाहिँ बाहुनले आजसम्म पनि गलत खेल, झुटो खेल, आज हामीलाई चुनावबाट बहिष्कार गर्नु पनि गलत खेल हो, यो कुरा संसारमा अब उनीहरूको चाहिँ पर्दाफास हुन्छ, उनीहरूको कर्तुट अब उडाङ्गो भइसकेको छ, हामी आफ्नो काम निरन्तर गर्नुपर्छ, उनीहरू आफै फस्दैछन्, त्यो हामीले फसाउनु पर्दैन, हामी कसैलाई फसाउने गरी पनि हामी आएका छैनौँ, हामी उनको बाबु बाजेको सम्पत्ति लिएर हामीलाई दिनुपर्छ पनि भनेका छैनौँ, हाम्रो लुटेर लगो त्यो फिर्ता गर्ने, हामी यो मात्रै भनेर आफ्नो सामान फिर्ता गर्न त जसले पनि पायो, आफ्नो सम्पत्ति त फिर्ता पायो नि त, मुद्दा लड्न त पायो नि, त्यसले कारणले गर्दाखेरि हामी यो मात्रै गरिरहेका छौँ, अरू कसैको चाहिँ हाम्रो होइन, अनि जब दरबे शाहले अब यो चाहिँ जितिसकेपछि अब उनीहरू बिस्तारै षड्यन्त्र गर्दै गर्दै अब उनीहरूको मौल आयो, अब त्यहाँ त घले राजाको त केही त्यहाँ त बाहुन छेत्री सेना हुने कुरो त आएन, त्यो त अब मङ्गोली सेना थियो नि त, मङ्गोली राजा भएपछि त अब मङ्गोली सेना भयो, अब त्यहाँका मगर गुरुङलाई सेनालाई दुईटा बनायो तिनीहरू बेला, अनि एक हल गोरु जस्तो जोटेर नारेर जोट्यो, देशभरि जोट्यो, उनले जोटे है, पृथ्वीनारायण शाहको समयमा त पुरै त्यो त हाँगेर झाँगेर उहाँ पुग्यो नि, गुरुङको चाहिँ के बनाइदिएछ, कालीबहादुर गौड बनाइछ, मगरको चाहिँ भैरवनाथ हो कि, त्यो के भन्छ त्यसलाई, गोरखदल हो गोरखनाथ के भन्छ क्या, त्यो चाहिँ त्यति बेलै हो, दरबे शाह
राजा भएको समयदेखि नै गुरुङ मगरलाई एक हल गोरु बनायो भने यसलाई जोत्यो भने काम सम्भव हुन्छ भन्ने कुरा उहिले यसलाई थाहा थियो। देशभरि जोत्यो उनीहरूले अनि मार्दै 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 लग्यो। पछाडि पृथ्वीनारायण शाहको समयमा त देशभरि उनले सबै कब्जा गरिसक्यो। लगभग यताको पूर्व भेग बाहेक अरू सबै पश्चिम उनले कब्जा गरिसकेका थिए। त पश्चिम कब्जा गर्यो उनले दुईवटा नीति ल्यायो, नेपाल एकीकरण भन्ने नीति ल्यायो। हाम्रो मान्छे त्यहाँ भुलेर चाहिँ मजाले काम गर्यो तर भन्न चाहिँ नेपाल एकीकरण भन्ने थियो उनीहरूको। त्यसको आडमा भित्र रूपमा चाहिँ के थियो भने हिन्दू साम्राज्यवाद विस्तार गर्ने त त्यसलाई स्थापित गर्ने भन्ने उनीहरूको नीति थियो। त्यस कारणले गर्दाखेरि हिन्दू साम्राज्यवादको प्रतिको खासमा हाम्रो तर्फबाट बाहुन क्षेत्रीको नजरबाट चाहिँ पृथ्वीनारायण शाह एकीकरणको प्रतीक होला। मङ्गोलको चस्माबाट हेर्दा त्यो चाहिँ हिन्दू साम्राज्यवादको प्रतीक हो। जो हाम्रो मान्छे अहिन्दू थियो जबरजस्ती हिन्दूकरण गरेर अछुट घोषित गरेर जात जाति घोषित गरेर हामीलाई टुक्रा टुक्रा बनायो। हाम्रो 30,000 भन्दा बढी पान्ना लिपिहरू जलाइदियो। हाम्रो भाषा संस्कृति इतिहास केही पनि छैन, सब जलायो उनीहरू है। जात जाति बनाएको त्यो समयमा त्योभन्दा पहिला कामी दमाई सार्की भन्ने पनि थिएन। मगर गुरुङ राई मगर गुरुङ तामाङहरूलाई चाहिँ प्रायः सबै जुन नेपालकालाई कामी दमाई सार्की घोषित गर्यो होइन। त किन गर्यो त भन्दा कामी दमाई सार्की भनेको त्यहाँ त्यति बेलाको मङ्गोल समाजको अग्रस थियो, बलियो थियो, उनीहरूसँग बुद्धिमानी थियो, शक्तिशाली थियो। त त्यो शक्तिशालीहरूलाई कमजोर बनाउनको लागि एकैचोटि उनलाई चाहिँ अछुट बनायो। अछुट घोषित गरेपछि त्यो धेरै कामबाट वञ्चित भयो, केही पनि गर्न सकेन। त्यसपछि गएर उनीहरूलाई जग्गा दिएन, जग्गाबाट वञ्चित गर्यो। अनि घर बनाउँदाखेरि पनि घर पनि ओस्यापा मात्रै गर्न बनाउन पाउने अरू नबनाउन नपाउने त्यस नीति ल्यायो। विभिन्न किसिमका चाहिँ शोषण दमन पीडन त कति गयो गयो। जो कामी दमाई बन्न तयार थिएनन् उनीहरूलाई देश निकाला गर्यो। देश निकाला गर्ने क्रममा अब यतातिर जङ्गल पसे कोही, अब अहिले चाहिँ राउटे कुसुन्डा चेपाङ भन्छ, त्यो त्यतापट्टि गयो त्यो बाध्यता। अब त्यो त बस्न दिएन यिनीहरूले, गयो यता कोही चाहिँ भागेर सिक्किम दार्जिलिङ देहरादुन बाक्सु बर्मा कहाँ कहाँ पुग पुग्यो हाम्रो मान्छे। त्यति बेला कति भागो भागो कति स्थिति नाजुक बनाएको थियो यिनीहरूले भन्ने कुरा त अझ खुलेकै छैन है। अहिले हामीसँग धेरै समय पनि छैन, हामी त समुद्रको एउटा ऊ मात्रै खोलिरहेको छौँ, एउटा द्वारबाट एउटा तरिका मात्र अर्थात् एउटा ढकन मात्रै ओपन गरिराखेका छौँ। त्यहाँभित्र गहिराईमा जाने त अब तपाईँहरूको हातको कुरा हो, जति अगाडि बढ्न सक्नुहुन्छ त्यति राम्रो कुरा आउँछ। अनि पृथ्वीनारायण शाहले त्यो एकीकरण गरिसकेपछि हिन्दू एकीकरण त्यो धेरै गर्यो। त्यो मध्येमा मैले एउटा मात्रै भन्छु, मङ्गोल चेलीहरूले नाक छेर्ने चलन थिएन, सिन्दुर लाउने चलन थिएन पहिला पहिला। यो संसारमै छैन, मङ्गोलकोमा नाक छेर्ने सिन्दुर लाउने यो चुरा लाउने चलन थिएन। अब यो पृथ्वीनारायण शाहले चाहिँ नाक कान छेर्ने चुरा लाउने सिन्दुर लाउने चलन ल्यायो, उनले हिन्दूको कुरा ल्यायो। त त्यो पनि खास किन गरेका थिए त भन्दाखेरि उनीहरूको एउटा हिस्टोरिकल ब्याकग्राउन्ड छ। जब आर्यहरू भागेर आउँदा उनीहरूले आफ्नो चेलीबेटी छोडेर आयो, किन ज्यान बचाउन ऊ मात्रै भागेर आयो, अरू सबै छोड्यो नि त त्यहाँ छोड्यो। त छोडिसकेपछि अब बिहा त हाम्रो मङ्गल चेली गर्नु पऱ्यो, अब जबरजस्ती गर्नु भयो उसको केही पनि नभएपछि जाने कुरो भएन। अब त छोपेर साङ्लोले अब अलिक बाँडेर हटकडी हो त्यो चुराहरू भनेको, पहिला पहिला पाउजु पनि लगाउँथ्यो अरे, पाउजु भनेको पनि त्यो हटकडी नै हो एक प्रकारको। अनि यो सिन्दुर लाउने भनेको पहिला पहिला उनीहरू छाला नै काटिदिन्थ्यो अरे, पहिला यहाँ नै छाला काटेर त्यसरी नै गर्थ्यो। अनि नाक कान छेडेर पहिला पहिला चाहिँ नाकबाट यहाँ लैजान्थ्यो अरे कि रसी, पहिला पहिलाका हिन्दूहरूले यो त्यो भनेको यसरी छुनेर घरमा चाहिँ त्यो गर गोरुलाई चाहिँ हामीले जोड्छौँ नि, त्यो एकदमै कायल गराउँ हो, त्यो संस्कार चाहिँ उनीहरूले निरन्तर गरेको हुनाले त्यो कुरा छ। जस्तै अहिले मुस्लिमहरू त पहिला मङ्गोलै हो, पहिला पुरै मङ्गोल थिए। त उनीहरूले आफ्नो चेलीलाई कालो मुकुन्दो लगाइदिए, घरबाट बाहिर जान दिएनन्, किन दिएनन् त भन्दा बाहुन क्षेत्रीको त्यो गलत नीतिबाट बचाउनको लागि त्यो गर्यो। तर अहिले त अब एउटा संस्कारै अलग भएर बसिदियो, फेरि त्यो अलग कुरा आयो। र पहिला पहिला चाहिँ यिनीहरूको रिभोल्युसन त्यो कुराहरू थियो। अनि पछाडि उनले आफ्नो सबै चेलीहरू छोडेर आयो, बाबुबाजे पनि एउटै छोडेको, बा आमा एउटै छोडेर आएकोले बाहुनले अहिले के भन्छ थाहा छ, ए आमाको मुख हेर्ने बाको मुख हेर्ने अरे। अब बा आमा त किन हेऱ्यो त, उसले त उहीँ छोडेर आयो नि त उसको बा आमा। अनि हामीलाई त हामीले सिकाइरहेको छ त्यो, हामीले चाहिँ गरिरहेको छ त्यो, त्यो हामीले चाहिँ त्यो छोडेर त हामी त्यो मान्ने होइन। हामीले बा आमा त कतै छोडेर आएको त होइन, हामी त यहीँ चाहिँ जन्मिएको, यहीँ छ हाम्रो बाबुआमा। अनि त्यो बाहुनको पछि लागेपछि के फाइदा होस् त अब त्यो, त्यसै जनजाति त बनाउँदैन त्यसले, देशै नभएको त बनाउँदैन, देशै नभएकोले जे जे गर्छ त्यही त्यही गरेपछि अब जनजाति त हुने नै बनायो बनायो।
देश विहीन त बनायो, कमारा त बनायो। त्यसकारणले यी सबै कुराहरू जो कल्चर दिएको छ, जो संस्कार दिएको छ, जो रीतिथिति दिएको छ बाउले, त्यो सब झुटो गलत कुरा दिएको हुनाले आजसम्म यो समाजमा कहिले पनि प्रगति भएन, कहिले पनि शान्ति भएन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अनि त्यो संस्कार, जो जुन चेलीबेटीको जुन संस्कार थियो हाम्रो, त्यो कुरा चाहिँ जबरजस्ती नाक कान खेर्न लगायो, अब सिन्दुर लाउन लगायो, चुरा लाउन लगायो, आउन डरायो, सबै गर्नु पऱ्यो, किनभने भुँडी फोर्थ्यो नि त उनीहरूले, भुँडी फोर्ने मान्छे मार्ने, अब कति केटाकेटी काटेर मार्थ्यो उनीहरूले त्यो कुरा। तर काठमाडौँका नेवारहरूले मानेन, अब हामीले त नाक खेल्दैन, नि त हाम्रो पहिलादेखि खेल्ने नछेल्ने मान्छे हो हामी, छेल्दैन भन्दाखेरि अब रिस्यो त्यति बिना, अब म जस्तो चाहिँ यत्रो जित्ने मान्छेले भनेको नमान्ने भनेर चाहिँ नाक कान काटेर नेवारको तिस झार्ने फाल्यो है, कीर्तिपुरका नेवार अहिले कम्ता रिसिन्छ त्यहाँ, त्यो स्थिति अब त्यहाँ चाहिँ त्यस्तो गरायो। अब उतातिरको भोटे थकाली शेर्पामा चाहिँ नाक कान छेडेन, किनभने त्यति बेला बाहुन हिउँबाट जान सकेन, भएन नि त त्यहाँ, त्यसले गर्दा त्यस प्रकारको संस्कार त्यति रह्यो। त्यो त्यो एउटा उदाहरण मात्र, हिन्दू साम्राज्यबाट गराएको एक मात्र उदाहरण, अरू जति पनि जब त्यो कहिले 12-15 घन्टामा पनि सकिँदैन अरू। अनि अब पृथ्वीनारायण शाहले चाहिँ त्यो कब्जा गरिसकेपछि उसले के गर्यो, पहिलोचोटि अराष्ट्रवादी नारा लगायो। पहिलो अराष्ट्रवादी नारा भनेको असल र सुरक्षित हिन्दुस्तान भनेको अब यो नेपाल हो बन्यो। हिन्दुस्तान कहाँ पर्छ थाहा छ? हिन्दुस्तान नेपालमा हो कि इन्डियामा हो? अब उसले असली सुरक्षित हिन्दुस्तान नेपाल बनाउनु भनेको अब भारतको गुलाम बनायो बनायो न त्यहाँबाट, त्यो त थाहा भएन हाम्रो मान्छेलाई। अराष्ट्रवादी नारा भनेको त्यो, पृथ्वीनारायण शाह सबैभन्दा ठुलो अराष्ट्रवादी नारा लगाउने त्यो अराष्ट्रवादी तत्त्व त्यही मान्छे जसले पृथ्वीको चाहिँ पूजा गर्छ, उनीहरूको चाहिँ पृथ्वीनारायणको चाहिँ गुणगान गाउँछ, त्यो सबै अराष्ट्रवादी हो भन्नेहरू तपाईँले प्रमाणित गर्नुहोस्। अनि उसले त्यो हिन्दूवादी नारा मात्र लगाइन, उसले के लगायो भने चार जात 36 वर्णको साझा फुलबारी भन्ने नारा पनि ल्यायो फेरि केले, त्योभन्दा पहिला थिएन। चार जात 36 वर्णको साझा फुलबारी भन्ने नारा कसरी ल्यायो त भन्दा, अब फुलबारी भनेपछि हाम्रो मान्छेको दिमागले फुलबारीतिर गयो, ओहो फुलबारीमा थरी थरीका फुल फुलेको ठिकै हो रहेछ, यो राम्रै हो भन्ने भयो। तर त्यो फुलबारीको भुलाउने नीतिले तलपट्टि चार जात 36 वर्ण बनाएको थाहै छैन, त्यो भनेको 80% मङ्गोललाई टुक्रा टुक्रा बनायो, डिभाइड एन्ड रुल गर्नलाई भनेको थियो त्यो। जस्तै यो औँलाहरूलाई चाहिँ एउटाले मात्रै घोचिरहेको त केही पनि हुँदैन, एकजुट बनाएर मुठीले हान्यो भने त फर्किन्छ भित्ता पनि हो। नेपालका 80%लाई 20% रुलिङ कसरी गर्ने त भन्दा, यसलाई टुक्रा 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 बनाएर लगेर आफ्नो सङ्ख्या चाहिँ अलि धेरै देखाएर सधैँभरि रुल गर्नको लागि उनले चार जात 36 वर्णको साझा फुलबारी भन्ने नारा ल्यायो है। अब त्यस्तो कुरा छ, अब साझा फुलबारी कुरा, अब अहिले चाहिँ के भन्छ, 100 ठुङ्गा फुलका हामी भन्छ फेरि अहिले, त्यो त पृथ्वीनारायण शाहकै कुरा आयो त्यहाँ, अरू त आएछ नि त्यहाँ कुनै परिवर्तन त। त्यसले गर्दाखेरि अझै पनि हाम्रो मान्छेले बुझेको छैन, अब तपाईँ हामीले यसलाई बुझाएर लग्यौँ भने मात्रै बल्ल यसमा दिगो शान्ति र दिगो विकासको अवधारणा सुरु हुन्छ, नभए योभन्दा अगाडि आउँदैन। साझा फुलबारीको कुरामा भुल्दै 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 नहुने फुलबारी त्यो देखा कहीँ भएको त, त्यो कहीँ छैन, केही नभएको कुरा। यस्तो कुरा सिकाएर सबै त्यहाँ रुखो बनायो हाम्रो मान्छेलाई, हाम्रो भूमिलाई। अनि यहाँनिर अब जब पृथ्वीनारायण शाहले त्यो कुरा गर्यो, उसले त मौजमस्ती गरेर खाइराखेको थियो, पछि जङ्गे आयो, जङ्गे बहादुर राणा पनि इन्डियाबाटै भागेका हुन् उनीहरू, त उनीहरू भागेर आयो, उसले सेना बनाएको थियो, अब त्यसले थाहा पायो उसले सेनापति हुन्जेलसम्म धेरै कुरा बुझ्यो नि त, यहाँको सबै यहाँको परिस्थितिको बारेमा, यहाँका को को मान्छे को को छ सब थाहा पाएपछि, हेर अब यो भूमि त चिम्चे टेप्चेको रहेछ, यो सबै यो बाहुन छेत्री भन्ने उतैबाट आएको रहेछ, अब म पनि उतैबाट आएको, अब चाहिँ यहाँ चाहिँ अब सत्ता ल्याउने हो भने त नमारिकन नहुने रहेछ भन्ने नीति ल्यायो। अब दरबेले पनि मान्छे मारेर गयो है, पृथ्वी चोरले पनि त्यसले पनि अब मान्छे माऱ्यो, अब जङ्गेले पनि त्यही गर्यो, कोट पर्व निम्त्याएर मान्छे माऱ्यो, त्यसले पनि फेरि त्यहाँ कोट पर्वबाट चाहिँ मान्छे मारेर उनी जङ्गेले पनि तपाईँको कोट पर्व निम्त्यायो, कोट पर्व निम्त्याएर श्री तिन जङ्गबहादुर राणा भएर शक्ति हातमा लियो उसले भने, अनि राजाहरूलाई त कहिले पनि माथि आउन दिएन, अलिकति 16-17 वर्ष हुन्छ सेलाइदियो, फेरि अर्को नयाँ ल्यायो, बच्चालाई त थाहै पनि हुँदैन उसलाई त, अलिक बुद्धिजीवी आउने बित्तिकै सिद्ध्यायो उसले, फेरि बच्चा ल्यायो,
गर्दै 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 उनले 104 वर्ष त खाइदियो नेपालमा। तर कुरो के थियो भन्दाखेरि जङ्गबहादुर राणाको पालामा पनि विद्रोह त हाम्रो मान्छेले धेरै गरेकै हो, त्योभन्दा पहिला विद्रोह गर्ने त देश निकालै गर्थ्यो जम्मै। अनि जङ्गेको पालामा पनि विद्रोह गर्नेहरू सुखदेव गुरुङ सुपति गुरुङहरूलाई त टुडीखेलमै टुक्रा टुक्रा काटेर फालिदियो मर्यो। यतातिरको चाहिँ अब राई लिम्बू अब तपाईँको श्रीजङ्गा थियो लिम्बूहरूलाई पनि पहिल्यै 17 काँडले हानेर मातिहाल्यो, अप्ठ्यारो पर्यो। अनि पछाडि फेरि उतातिर लखन थापा मगर अब जाग्नुभयो गोर्खाबाट, फेरि उसलाई पनि झुन्डाएर मार्यो। मारिसकेपछि अप्ठ्यारो पर्यो, जङ्गबहादुर राणा त्यसरी मार्यो। त्यो बेलामा के थियो भने संसारका मूलवासी जागिर राखेको थियो, युरोपतिर अमेरिकातिर विभिन्न अफ्रिकाका कतिपय भागहरूमा पनि यिनै कुराहरू मूलवासीको कुरा, जो आज हामीले मूलवासीको कुरा गर्दैछौँ हाम्रो मुक्तिको लागि हाम्रो भूमि फिर्ता पाउनको लागि यो काम गर्दैछौँ, यसरी युरोपमा पनि एक प्रकारको विन चलिरहेको थियो त्यति बेलामा। अनि जङ्गेले थाहा पायो यो चिम्से ठेप्छ देश भयो, यिनीहरू पनि जाग्यो भने त भोलि बर्बाद हुन्छ, यिनकै हातमा जाने भयो, शान्ति पनि हुने भयो, विकास पनि ल्याउने भयो, हामीले त यहाँ त हाली मैले गरेर खान नसकिने भयो। अब के रहेछ त अभिनन्दनलाई दबाउनुको लागि त अब एउटा विकल्प त गर्नु पऱ्यो। त्योभन्दा पहिला उनले युरोपमा गयो, युरोपमा आफूलाई चिन्यो होइन, किन त्यहाँको पहिला त 400-500 वर्षसम्म त्यहाँका चाहिँ मूलवासीहरू पनि लड्थ्यो, सबै लडाउ पुरै एउटा छुट्टा छुट्टै पार्टीमा, जस्तै अहिले एमाले काङ्ग्रेस माओवादी राप्रपा भन्छ नि अहिले पनि होइन। अब त्यो तपाईँ के भन्छ ए वाइसएल र तरुण दल चाहिँ त्यहाँ के चाहिँ भिडन्त भयो मारामार भयो भनेर चाहिँ भन्छ। त्यहाँ हेर्न जाँदाखेरि त जम्मै मङ्गल अनुहारका मात्रै मरिरह हुन्छ लडिरह हुन्छ, त्यहाँ बाहुनले पनि देखिँदैन। त्यस कारणले गर्दाखेरि यस्तै नीतिहरू संसारमै थियो यिनीहरूको। अनि युरोपमा उनीहरूले के गर्यो भने पहिला यसरी जुडाइराख्ने, पछि त जुडेन उनीहरू, आफूले आफूलाई चिन्यो, चिनिसकेपछि साझा शत्रु चिनेर उनको विरुद्धमा आफ्नो भूमिको लागि आफ्नो अधिकारको लागि अस्तित्वको लागि उसले पनि लडाइँ लडिराखेको थियो। त्यो सबभन्दा के रहेछ भनेर जङ्गबहादुर राणा चाहिँ युरोपमा बस्यो, त्यस त्यसलाई पत्ता लगाउनको लागि लगभग त्यो 1 वर्ष बस्यो युरोपमा, 1 वर्ष जति त्यहाँ अध्ययन गरेपछि पहिलो कुरा चाहिँ त्यो के रहेछ भनेर पत्ता लगाउँदाखेरि शिक्षा रहेछ भन्ने कुरा पत्ता लगाउँथ्यो, एजुकेसन है। शिक्षित यिनीलाई शिक्षित बनाउनु भनेको आफूले आफूलाई चिन्ने रहेछ, शत्रुलाई पनि चिन्ने रहेछ, भनेको पनि नमान्ने रहेछ, सही के गलत के त छुट्याउने हो नि शिक्षित भइसकेपछि। यस कारणले गर्दाखेरि चाहिँ अब यहाँ शिक्षित भएकोले युरोपमा त्यो क्रान्ति सफल भयो। अब नेपालमा पनि यिनीहरूलाई पढाउने नीति ल्यायो भने चाहिँ बर्बाद हुन्छ भन्ने एउटा कुरा सोच्यो। अर्को कुरा के सोच्यो भन्दाखेरि होइन, शिक्षाबाटै पछाडि भयो त फेरि हामी त संसारबाटै पछाडि भइन्छ भन्ने नीति पनि उनमा थियो। त्यस कारणले उनले दुईटा विभाजन गर्यो, अब उसको आफ्नो जाने राणालाई चाहिँ पढाउने नीति नै ल्यायो, दरबार हाई स्कुल खोलेर चाहिँ उसले काठमाडौँमा विदेशबाट कुहिरे टिचर मगाएर पढायो, बाहुनहरूलाई चाहिँ काशी बनारस लगेर पढाउँथ्यो, संस्कृत पढाउँथ्यो, फेरि अरू पढाउँदैन थियो उसलाई, त्यो संस्कृतबाट पनि धेरै भाडो भयो उनीहरू। अनि हाम्रो चिम्से खेप्चेलाई त पुरै बन्दै पढ्न नपाउने हुने नीति ल्याएर पुरै खत्तम बनाउँदै थियो। तर त्यहाँ के भयो त भन्दाखेरि अब हाम्रो मान्छे धेरै मार्यो, उनले आवाज उठाउनेलाई पनि मारिहाल्थ्यो, अनि त्यसपछि अगाडि गएर त पढाउनु पनि पढाएन, कुनै अधिकार पनि दिएन। अनि 1910 उनीहरूले एउटा मुलुकी ऐन बनायो, त मुलुकी ऐनमा त अब वैधानिक रूपबाट झन् छुवाछुतलाई बलियो बनायो, अब विभिन्न विभेदलाई चाहिँ अब झन् बलियो बनाएर कानुनी रूपमा नै उनीहरूलाई संस्थापन गरेर अगाडि बढिराख्यो। किनभने त्यति बेला यिनीहरूले अस्तित्व आर्य अस्तित्व भन्ने कुरा त्यति बेलै थाहा थियो यिनीहरूलाई, त्यति बेलै छलफल गरिसकेका थिए। अङ्ग्रेजले इन्डिया चाहिँ अङ्ग्रेजले चलाउँथ्यो त्यति बेला है, इन्डियामा अङ्ग्रेजहरू पनि इस्ट इन्डिया कम्पनी दर्ता गर्छु व्यापार गर्छु भनेर 1614 इन्डियामा दर्ता गर्न आए। अब हाम्रो भारतीयले त थाहा पाएनन्, इन्डियन मान्छेले त अब व्यापारै गर्न आयो होला, व्यापारको नाममा उसले राजनीति गरिदिएर भारत कब्जा गरेर खाइदियो। अनि तर अङ्ग्रेजको विरुद्धमा लड्ने एकजना झाँसीको रानी 1857 झाँसीको रानीले अङ्ग्रेजसँग लडेको इतिहास छ, 48 छोरा कानमा बोकेर भोकै लडेको छ त्यो रानी, त मलाई मार्छ मार्छ तर मलाई मारे पनि एक दिन यो धरतीबाट अङ्ग्रेज भाग्नै पर्छ भन्ने एउटा विचार छोडेर गएको हुनाले त्यो उसको विचारमा सङ्गठित भएर इन्डियनहरू चाहिँ एकजुट हुँदै हुँदै भित्रभित्र एकजुट हुँदै हुँदै गइराखेको थियो। 1912 1912 महात्मा गान्धीहरूको प्रवेश त्यो सङ्गठनमा भएपछि त्यहाँ भारत अङ्ग्रेजको विरुद्ध आन्दोलन चर्किँदै गयो। 400 पछाडि भारत छोड भन्ने आन्दोलन लगाएपछि अङ्ग्रेजहरू जानु पऱ्यो है, किन भन्दाखेरि त्यहाँ त्यो अङ्ग्रेज जानु नै नेपालको राणा कमजोर हुनु थियो होइन, किनभने इन्डियाको अङ्ग्रेज दाई पर्यो आर्य, यहाँको राणा भाइ पर्यो, यो पनि आर्य नै हो नि त, दाई भाइ चाहिँ यिनीहरूले इन्डिया र नेपाल कब्जा गरेका थिए, त्यसैले उसको दाईलाई खुसी बनाउनको लागि दार्जिलिङ सिक्किमहरू दियो नि त उनीहरूलाई,
अनुदान दियो तलको चाहिँ त्यो तराईको कति भाग पनि उनीहरूले त्यहाँ दिदियो अनि त्यसरी चाहिँ चलाइराखेको थियो। उसको दाईलाई खुसी बनाउन यहाँका मगर गुरुङ राई लिम्बू तामाङ अब यो पाँच समुदायका मुख्य मुख्य व्यक्तिहरूलाई उसको दाईलाई भत्तीको नाममा बेचिदियो, संसारभरि डुलायो। पृथ्वी चोरले चाहिँ नेपालभरि मगर गुरुङलाई डुला जस्तै अब हाम्रो मान्छेले उसको दाईलाई संसारभरि डुलायो अनि डुलाएर चाहिँ उताबाट अलिअलि आएको कर ट्याक्स पनि उसको भाइ राणाले मोज गर्यो। यहाँ हाम्रो मान्छेले के पनि थाहा पाएन। तर जब इन्डियाबाट अङ्ग्रेजहरू गएपछि यिनीहरूको सम्बन्ध टाढा भयो। टाढा भइसकेपछि यिनीहरूको कुनै पनि नीति नियमहरूमा चाहिँ अब यसले गाह्रो भयो। अङ्ग्रेज गइसकेपछि अङ्ग्रेजले त्यहाँको जवाहरलाल नेहरूलाई प्रथम प्रधानमन्त्री बनाएर गयो। तर जवाहरलाल नेहरूले फेरि पनि उसको नीति पनि अलिकति साम्राज्य बारे रहेछ भन्ने कुरा हामीले अहिले आएर चाहिँ बुझिराखेका छौँ। ऊ मात्रै होइन, त्यहाँ अरूहरूले पनि सल्लाह दिएको छ। सल्लाह के अर्थले दिएको छ भने इन्डिया एउटा अङ्ग्रेजले छोडेर गयो, एउटा चाहिँ युनाइटेड गएर चाहिँ गयो त उसले चाहिँ छोडेर गयो त अब विशाल इन्डियामा विलय गर्ने यसका शाखा सानातिना राष्ट्रहरूमध्ये तपाईँको जम्मू कश्मीर अलगै राष्ट्र थियो, त्यसपछि गएर त लडाख अलगै राष्ट्र थियो, नेपाल अलगै राष्ट्र भयो, भुटान अलग राष्ट्र भयो, तपाईँको सिक्किम बर्माहरू चाहिँ अलग राष्ट्र। त यो राष्ट्रलाई पहिलो खेपमा इन्डियामा गाभेपछि तिब्बत गाभेर चाइना हुँदै मङ्गोल भूमि फेरि खत्तम बनाउने यिनीहरूको अर्कै किसिमको रणनीति त्यति बेला रहेछ। अहिले मात्र आजबाट बुझिराखेको छ। अनि त्यो नीति अनुसार पहिलो खेपमा यसलाई गाभ्ने भन्ने नीतिमा अब उतातिर पाकिस्तान टुक्रियो। फेरि मोहम्मद जिन्नाले पाकिस्तान टुक्राएर लैसकेपछि अब जम्मू कश्मीर अब लडाखलाई चाहिँ इन्डियामा विलय गरिसक्यो उनीहरूले। अब जम्मू कश्मीरलाई चाहिँ विलय गर्ने भन्ने कुरामा चाहिँ उता पाकिस्तानले पनि आक्रमण गरेपछि पाकिस्तानको हुने कि इन्डियाको हुने अब त्यो जम्मू कश्मीर विवादमा भएर अहिले पनि त्यो विवादकै कुरा छ। अनि यतातिर भुटान बर्मामा पनि अब त्यो रणनीति खेल्यो तर भुटानी बर्माले भोटेले के गर्छ र भनेर खासै त्यो वास्ता गरेको थिएन। अब हुँदैन होला सानसानो कम्ती भयो तर भुटानी बर्माले खेडिदियो। खेडिसकेपछि यिनीहरू शरणार्थी भएर आयो, सकेन। अनि सिक्किमलाई त विलय नै गरिसक्यो। नामग्याल सोग्याल राजालाई अब त्यहाँ के अरे लेन्डुप डोर्जेलाई चाहिँ त्यो आवाज उठाउन लोकतन्त्रको आवाज उठाउन लगाएर त्यहाँ खत्तम बनाएर विलय गरायो। पछाडिको कुरा हो। अनि नेपाल पनि सङ्क्रमण परिस्थितिमा नेपाल पनि काङ्ग्रेस भन्ने जुन पार्टी छ अहिले यो काङ्ग्रेसको स्थापना 2004 सालमा इन्डियाको कलकत्तामा भएको थियो। कलकत्तामा विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्वमा नेपालमा सेतो काङ्ग्रेस र कालो काङ्ग्रेस बनाएर राणा फ्याँकेर नेपाल इन्डियामा गाभ्ने भन्ने यिनीहरूको प्लानिङ थियो। त्यो कुरा भइसकेपछि अब इन्डियालाई पनि अब के अरे चाइनालाई पनि निकै टेन्सनको कुराहरू भइराखेको थियो। पछाडि अप्ठ्यारो पार्छ कि भन्ने कुराहरू, त्यस कारणले पछि चाइनाले चाहिँ तुरुन्तै तिब्बतलाई कब्जा गर्नुपर्ने बाध्य भयो। त्यो पछाडिको कुराहरू हुन्, यसभित्रमा हामी त्यतापट्टि गएनौँ। हामीले आफ्नो अस्तित्व कुराहरू गर्दैछौँ तर कहाँ कहाँबाट कसरी चाहिँ हामी लुप्त भइरहेछौँ भन्ने कुरा मात्रै मैले गर्दैछु। अनि जब काङ्ग्रेसले सेतो काङ्ग्रेस कालो काङ्ग्रेस बनाएर अब लडाएपछि अब अङ्ग्रेज एक अरे त्यो राणा फ्याँकिसकेपछि अब नेपालमा शान्ति विकास होला भनेर त्यो ल्यायो। हरिबहादुर गुरुङ बेलायतबाट आइपुग्नु भएको रहेछ त्यति बेला। बेलायतमा हरिबहादुर गुरुङ भनेको त्यति बेला कानुन पढिराख्नु भएको रहेछ, कानुन पास गरेर वारेन्ट लस पास गरेर नेपाल आउनु। हरिबहादुर गुरुङ भनेको गोर्खा लिगको जन्मदाता धमरसिंह गुरुङको भाइ हुनुहुन्छ। उहाँले अब नेपालमा विकास गर्नु पऱ्यो भनेर यी कुराहरू गर्नुभयो। पछाडि त यो नेपाल त इन्डियामा गाभ्ने भनेर काङ्ग्रेसले सबै सहमतिहरू गरिरहेको स्थिति रहेछ। अनि पछि त हरिबहादुर गुरुङले फेरि अर्कै किसिमको आन्दोलन सुरु गर्नुभएको इतिहासहरू छ। पछाडिपट्टि अब सेतामा गुरालीको कुरा ल्याउनु भयो नि त, सेतामा गुरालीको कुरा ल्याउने नै हरिबहादुर गुरुङ। त्यो के भनेको थियो भने शेर्पा तामाङ मगर गुरुङ राई, पहिला त मगुराली मात्र रहेछ पछि सेता पनि थपेर चाहिँ त्यो के बनाएको। अनि त्यो शेर्पा तामाङ मगर गुरुङ रालिम्बूको देश भएकोले यो देश इन्डियामा गाभ्न मिल्दैन, यो बाहुन सिटीको देश होइन भने त्यो त्यति बेलै नाराहरू चाहिँ आएको रहेछ। त्यो आएपछि रामप्रसाद राईहरूले त्यो कुरालाई ल्याएर भोजपुरबाट खुकुरी निकालेर कहाँ कहाँ हिँड्नुभएछ। हिँडिसकेपछि फेरि उसलाई फकायो, राजा बनाउँछौँ भनेर काठमाडौँ लगेर मारिदियो। मारिसकेपछि अप्ठ्यारो पऱ्यो, अब गाह्रो भयो। अब यसरी त नेपालमा ल्याउने भने त उल्टो नेपालको इन्डियामा गाभिएला जस्तो छ, अप्ठ्यारो हुन्छ, यहाँ त त्यहाँका मान्छे त लड्छन् फेरि भन्ने थाहा पाएपछि ओहो यो हुँदैन, अब नेपाल नामको नेपाल राख्ने, यसभित्रको मुटु कलेजो किड्नी जो सम्पत्ति छ यो सब इन्डियालाई चाहिँ गर्ने गरी काङ्ग्रेसले त्यति बेला नदीको सम्झौता, व्यापार सम्झौता, सारा कुरा खानेको सम्झौता इन्डियासँग गरिदियो है। अब पहाडी इलाकामा विकास नगर्ने भन्ने नीति ल्यायो। किन ल्यायो त भन्दाखेरि पहाडी इलाकामा विकास नगरिसकेपछि त्यहाँका विशेष गरी बहुसङ्ख्यक मङ्गोलहरू बेरोजगार हुन्छन् अनि उनीहरू चाहिँ गएर आफ्नो ज्यान पाल्नको लागि इन्डिया नै छिर्छन्। यिनीहरू इन्डियाले नै शोषण दमन गर्ने भयो, चेलीबेटी पनि बर्बाद बनाइदिने भयो,
भनेर त्यो त्यति पत्ती चाहिँ उनले गराएन किन त्यति बेला विदेश भिसा खुलेकै थिएन साउदी कतार दुबई मलेसिया भन्ने नै थिएन त्यो विदेश भनेकै इन्डिया थियो र जसरी पनि अब युवा पुस्ताको ऊ पनि खुन पसिना पनि इन्डियाले नै खाने भयो यिनीहरूको नदी नाला खोला सबै कुरा व्यापार सम्झौता पनि उतै खाइदिने भयो भनेर चाहिँ त्यो हिसाबले इन्डियासँग चाहिँ काङ्ग्रेसले सम्झेर ठुलो घाट काङ्ग्रेसले त्यति बेलै गरिसकेको छ तर त्यो कुरा आजसम्म मान्छेले बुझ्दैन फेरि पनि त्यही काङ्ग्रेस भनेर हिँडिरहेको हुन्छ त्यो धेरै कुरा बुझ्नुपर्ने पछाडि अब त्यो कुरा ल्याइसकेपछि राजा महेन्द्रलाई अब एउटा कुरा दिइदियो त्यो उनीहरूले अब त्यहाँको मान्छेले एउटा भुलाउनु नपर फेरि लास्टै त्यहाँ चाहिँ अब अराजकै बनायो भने त फेरि उल्टिन्छ अब अति नै पनि पेल्नु भएन तर अधिकार फुल दिनु पनि भएन थोर थोरै मात्रै दिएर चाहिँ राख्नुपर्छ तिनीहरूलाई भुलाइ र पुस्ता पुस्ता चाहिँ रुल गर्नुपर्छ भन्ने नीतिले महेन्द्रलाई चाहिँ अब कृषि क्रान्ति गर्ने विकास गर्ने भन्ने नारा दिइदियो अब कृषि क्रान्ति के को नारा दिएर महेन्द्रले चाहिँ अब भन्यो अब जनताका फुक्यो ए अब विकास गर्ने यो गर्ने भन्ने म्यान्डेट पास गर्यो त्यसपछि जनताले विश्वास गर्यो अब ओहो महेन्द्रले पो गर्छ कि क्या कुरा त भनेर हाम्रो सोझो मान्छे महेन्द्रलाई चाहिँ पास गर्यो नि उल्टा पावर लिनु थियो अनि पहिलोचोटि त उसले राजमार्ग खोल्यो नि त यो जुन महेन्द्र राजमार्गको नाम राख्यो नि त पूर्व मेचीदेखि महाकाली महेन्द्र नगर भनेर ऊ लाग्छ महेन्द्रनगर ऊ यो बाटो हेर्दा नेपाल भारत सहयोग भनेर पनि दिएको छ त्यो चाहिँ हाम्रो मान्छेलाई भुलाउनुको लागि एक प्रकारको त्यो नीति चाहिँ उसले ल्यायो जसरी अहिले बाबुराम भट्टराईले नयाँ शक्तिको नाममा विकास आर्थिक कुराहरू ल्यायो त्यो कुरा र उहिले महेन्द्र ल्याएको कुरा एउटै हो त्यो पुरानो शक्ति नै हो त्यो नयाँ शक्ति के पनि होइन त्यो है त्यो फटाका कुराहरू मात्रै ल्याएको तिनीहरूले अनि महेन्द्रले जब पावर बटुल्यो नि एउटा विकास फालेर चारो फालेर कुखुरालाई फसाउँछ नि मान्छेले हो त्यसरी चाहिँ उसले फाल्यो महेन्द्रले पावर युज गरिसकेपछि 2017 सालमा सत्ता कु गर्यो कु गरेर एकलौटी पञ्चायती लागू गर्यो पञ्चायती भनेको त कुनै पार्टी खोल्न नपाइने अब उनको एकलौटी शासन अब उसले के गर्छ गर्दैन अब त्यहाँभित्र उसको मात्रै एक छापे भयो अब त्यहाँ है अनि 17 सालमा ठ्याक्कै चाहिँ कु गरिसकेपछि 19 सालमा नेपाल हिन्दू राष्ट्र घोषणा गर्यो पहिलो थियो त्योभन्दा पहिला नेपाल हिन्दू राष्ट्र थिएन 19 सालमा हिन्दू राष्ट्र घोषणा गर्यो 20 सालमा नागरिकताको ऐन संशोधन गरेर नागरिकता बाँध्ने चलन ल्यायो त्योभन्दा पहिला हाम्रो पुर्खाकोमा नागरिकता भन्ने चलनै थिएन नागरिकता किन दिएको थियो भने 52 क्षेत्रीलाई यो देशको मूलवासी बनाउनको लागि यो भूमिको मालिक बनाउनको लागि नागरिकता दिने उनको योजना थियो खासमा किन नागरिकता नहुन्छ भने भूमि कुरा आउँदैन त इन्डियामा पनि राशन कार्डबाट चाहिँ कुरा चलाइराखेको स्थिति मात्रै हो खासमा चाहिँ ओरिजिनली हो के भन्ने त्यहाँ पनि अलिकति गाह्रो छ र नेपालमा नागरिकता 20 सालमा ल्याउने चलन ल्यायो नागरिकता संसारमा प्रायः जस्तो कार्ड भनेको दुईवटा हुन्छ विदेशमा चाहिँ तपाईँको विदेशबाट आएकालाई ग्रिन कार्डको कुरा आयो त्यहाँका मूलवासीलाई रेड कार्ड हुन्छ है अब जस्तै हाम्रो मान्छे बेलायत अमेरिका जापान जर्मनको नागरिक बन्न पायो तर त्यहाँ आदिवासी मात्रै भएर बस्ने हो मूलवासी बस्न पाइँदैन ग्रिन कार्डमा मात्रै लैजाने हो रेड कार्ड दिँदैन रेड कार्ड र मूल ग्रिन कार्डको अर्थ फरक छ त्यसको मूल्य फरक पर्छ मान्छे त बसोबास एउटै भयो त मूल्यमा के फरक पर्छ भने रेड कार्डवालाको जमिन हुन्छ जमिन र जमिनमा उत्पत्ति भएका जलस्रोत खाने सारा चिजहरू त्यो मूलवासीको अथोरिटी बिना कसैले पनि अपचलन गर्न पाए त्यो चाहे सरकार होस् चाहे जेसुकै होस् त्यति पावर हुन्छ मूलवासीको अधिकार अब आदिवासीको हुँदैन आदिवासीले त बस्न पाउने खालि उसले बाँच्नको लागि त व्यापार बिजनेस गर्नै पर्छ केही इलाम इलिम नगरिकन त उसले चाहिँ खान पाउँदैन त्यसैले त्यो नीति हो अब नेपालमा पनि महेन्द्रले दुईवटा नागरिकता दिइदिएको भए समस्या हुन्थेन यहाँका चाहिँ मङ्गोलहरूलाई मूलवासीलाई मूलवासीको कार्ड रेड कार्ड दिइदिएको भए बाहुनलाई आदिवासीको कार्ड ग्रिन कार्ड बाहिरबाट आएको भनेर राखेको भए यो समस्या हुने थिएन तर दियो उसले सबैलाई बराबर नागरिकता दिइदियो सेतो नागरिकता सबैलाई उसलाई दिइदिएपछि झुक्यो अब हामी मूलवासी कसैको पनि आवाज उठाएन त आवाज अब नउठाइसकेपछि त उनीहरू पनि मूलवासी जस्तो भइसक्यो भइसकेपछि अब त्यसलाई टेकेर बल्ल उनीहरूले यो भूमि चाहिँ अब 21 सालमा अब भूमि सुधार को ऐनहरू ल्यायो 22 सालमा भूमि सुधार मन्त्रालय गठन गरेर पत्तापत नेपालका 60% मलिलो जमिनहरू बाहुनहरूको बाहुन क्षेत्रीको नाममा नाप्यो तराई म्याक्सिमम् थारूको थियो पहाडमा पनि खोजमा मैले हेरिसकेको छु लगभग दैलेट अछामदेखि लिएर अब यहाँसम्म तपाईँको आइपुग्दाखेरि अब स्याङ्जा गुल्मी बाग्लुङ जहाँसम्म हिँड्दा पनि तल्लो तल्लो खोज हुन्छ नि अलि मलिलो अब मलिलो त कसको हो भनेर सबैले भन्छ त्यो बाहुन क्षेत्रीकै भन्छ हाम्रो मान्छेको त्यो डाँडा पाखा पखेरा मात्रै छ त्यो कसरी भयो कहिले भयो त भने त्यो 22 सालमै भयो त्योभन्दा पछाडि भयो है आउने नागरिक सबै उनीहरू निकाल्ने नि उनीहरूको कुरा आयो आउनेहरूको होस् होस् अब सबै कुरा सबै मल पनि अब के बोक्नै परेन नि त अब माथि चाहिँ अब कुना काप्चामा माथि पखेरामा चाहिँ हाम्रो मान्छेले बल्ल बल्ल चाहिँ काम गरेर मल बनाउँछ बर्खामा चाहिँ पानी आएर उही तल फाटमा पुर्यायो बाहुनले त केही गर्ने उही चाहिँ दुध ओसारेर फलफुल ओसारेर खा जस्तै भयो अब त्यहाँ उसलाई फाइदा भयो
अब हाम्रो मान्छेले कहिले चाहिँ अब त्यहाँ गर्दै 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 जाँदाखेरि अब खतम नासिने भयो। अब बाहुनले त त्यो मलिलो जमिन पनि बेचेर चाहिँ उसले के आफ्नो छोरा नातिलाई अमेरिका जापान जर्मन पठाउने भयो पढाउने भयो। अब हाम्रो त फेरि के भयो त्यो खेतीपाती अब पाखा पकेर त कसैले पनि किन्दैन, नकिनेपछि त्यही कमजोरी भयो है, त्यो स्थिति बनायो। 60% मलिलो जमिन बाहुन छेत्री 20%को हातमा छ अहिले, 40%मा अब बाँकी 30% त जङ्गल डाँडा काँडा पखेरा मात्रै छ, त्यो केही पनि उब्जनीको कुनै आशै नगरौँ त्यहाँ। 10%मा 3% अब हिमाल भइहाल्यो, 7% मलिलो जमिन 80% मङ्गलको हातमा छ। 80%को हातमा 7% भएपछि गरिब हुँदैन। आफ्नो देश छाड्न बाध्य त्यसै भएको होइन, आफ्नो परिवार आफ्नो छोराछोरी छाडेर अर्काको भूमिमा ज्यानको बाजी थापेर खानको लागि बाँच्नको लागि त्यो सङ्घर्ष गर्नु परेको त्यसै होइन। त्यो बाहुन छेत्रीले कसरी बनायो त भने यसरी बनायो, कसरी बनायो भन्ने पनि थाहा छैन त्यो है। अब मात्रै बल्ल चाहिँ त्यो कुरा बुझ्छ। अनि त्यस पछाडि 23 सालमा उनीहरूले राष्ट्रिय झन्डा अहिलेको 2 चुच्चे झन्डा छ, यो झन्डा हिन्दू मन्दिरमा मात्रै थियो, पहिला हिन्दू झन्डा हो यो। बाहुन छेत्रीको पुर्खा इन्डियाबाट भागेर आउँदा यो झन्डा लिएर आयो, अहिले आएर पछाडि चाहिँ आएर त्यो हिन्दू मन्दिरबाट ओखलेर राष्ट्रिय झन्डा बनाएको। राष्ट्रिय झन्डा बनाउनु भनेको यो देशलाई हिन्दू मन्दिर बनाएको कि होइन, हिन्दूको मन्दिर भयो त उनको मन्दिर जो भित्र छ उनको मन्दिरमा बसेपछि हामीलाई अब राम्रो हुन्छ हुँदैन। अब 2 चुच्चेको कुरा गरौँ, यहाँनिर यसको सही अर्थ छ, यहाँ यस्तो टाइपको हुन्छ हो। अब यो बाहुनको नाक, यो छेत्रीको नाक, यहाँ हाम्रो नाक छैन। तपाईँ हाम्रो नाक नभएपछि यो झन्डाले हामीलाई न्याय गर्दैन, राष्ट्रिय झन्डा भनेको सबै समुदायको प्रतिनिधित्व गर्नुपर्छ। अब एक त यसले हिन्दूको मात्र प्रतिनिधित्व गर्छ, अर्को कुरा समुदायको हकमा धर्मको हकमा हिन्दूको प्रतिनिधित्व गर्छ, व्यक्ति समुदायको हकमा बाहुन छेत्रीको मात्र प्रतिनिधित्व गर्छ, राष्ट्रको हकमा यसले इन्डियाको प्रतिनिधित्व गर्छ। किनभने यो यो झन्डा इन्डियाको पृथ्वी राष्ट्रवादले निर्माण गरेको झन्डा, राजा त हिन्दू राजा थियो, त्यो झन्डा चाहिँ यहाँ आउनु भनेको यो देश इन्डियाको जस्तो भयो कि भएन, इन्डियाले जे भन्छ त्यो मान्नु परै परेन। अब यहाँ हेर्नुहोस्, अब मान्छेले के भन्छ, ए हामी मुक्तिको लागि यो गर्छ ऊ गर्छ, अझ त्यो अब अहिन्दू हो, अरू धेरै फरक कुरा हो। अब क्रिस्चियन भन्ने मुस्लिम भन्नेले पनि यही झन्डा बोकेर हिँडेर आउँछ, त्यो झन्डा बोकेर हिँड्दैपछि त्यो त हिन्दूको भित्र पऱ्यो त, हिन्दूको झन्डा बोक्ने अलिकति हिन्दूलाई गाली गरेपछि पिटाइ खाइँदैन, अप्ठ्यारो पऱ्यो नि त त्यहाँ है। त्यसले गर्दा यसले कसैको न्याय गर्दैन, हामीले अनि यहाँनिर यो हाम्रो झन्डा होइन, यो सबै उनीहरूले उताबाट ल्यायो। चन्द्र र सूर्य भनेको राजाको प्रतीक हो, पहिला पहिला राजाहरूलाई इन्डियाको राजालाई सूर्यवंशी राजा भनिन्थ्यो भने नेपालका बुद्धिस्ट राजालाई चन्द्रवंशी राजा भनिन्थ्यो। हाम्रो सबै मगर गुरु गान्धी जो सहीले हाम्रो राजा थियो भनेर थाहा छ, हाम्रो राजालाई चाहिँ चन्द्रवंशी राजा भनिन्थ्यो भने ज्ञानेन्द्रका पुर्खा इन्डियाकालाई सूर्यवंशी राजा भनिन्थ्यो। अनि अब सूर्य तलपति राख्यो होइन, राजा ज्ञानेन्द्र त छेत्रीभित्र पर्छ, आफ्नै नाकमा सूर्य राख्यो। अनि सूर्य भनेको यो भुइँ हो, तल हो, भारतको सूर्यवंशी राजा आएर नेपालका चन्द्रवंशी राजालाई विस्थापित गर्यो, उनको भूमिमा चाहिँ सूर्यवंशी आएर राज गर्यो भन्ने प्रतीक हो यो। अब चन्द्रवंशीलाई विस्थापित गरेर बाहुनको नाकमा पुऱ्यायो बुद्धलाई, बुद्धिस्ट चन्द्रवंशीलाई चाहिँ बाहुनको नाकमा किन त्यो पुऱ्याउने बित्तिकै बुद्धको नाम परिवर्तन गरेर सिद्धार्थ गौतम बनायो, गौतम त बाहुन हो त्यस्तो बनायो। सिद्धार्थ भनेको सिद्धा हो, खासमा ओरिजिनल नाम चाहिँ सिद्धा हो है, सिद्धार्थ गौतम बनाएर उनलाई चाहिँ त्यहाँ पुर्याइदियो बुद्धलाई है। अब यहाँ समस्या चाहिँ अब तिमीले त्यसरी खडा गर्यो बुद्धलाई, अब के पायो के पाएन, अब हामी कहाँ जाँदैनौँ के गर्ने कहाँ जाने, यो विषयहरू चाहिँ हामीले सोच्नुपर्ने बुझ्नुपर्ने दिनहरू चाहिँ यहाँनिर आएको छ। पृथ्वीनारायण शाहले हामीलाई 36 वर्ण किन भनेको थियो भने 80% सानो बनाउनको लागि,
20% ठुलो बनाउनको लागि 80 चाहिँ डिवाइडेड बाई 36 बनाएको थियो। 36 भनेको एउटै मंगोल वर्णलाई 36 वर्ण हो तिमीहरू भनेर 36 भाग लगाएको, 36 ले भाग लगाउनुस् जम्मा 2.2% मा झर्यो। अब कल्पना गर्नुस् यो ठुलो भयो कि यो ठुलो भयो, हामी सबै टुक्रा टुक्रा 36 भागमा लगायो, हामीलाई 36 टुक्रा भयो। यसलाई भनिन्छ डिभाइड एन्ड रुल, फुटाउ राज गर, मुजबा युनिटी फुटाउने अनि राज गर। आइजा सिङ्गल सिङ्गल भन, यो एकैचोटि डाइरेक्ट 80 गयो भन्दा सक्दैन। पृथ्वीनारायण शाहले 36 भाग लगायो, त्यसपछि सिङ्गल सिङ्गल आइजा, अब त हानिहाल्यो उसले। यति बेला हो बल्ल चाहिँ मगर, गुरुङ, राई, लिम्बू, कामी, दमाई, सार्की छुट्याएको छ यो समयमा। त्योभन्दा अगाडि कामी दमाई सार्की भन्ने चाहिँ के, त्यो पनि कहाँबाट लगाउँछ भने मगर, गुरुङ र तामाङबाट नै कामी दमाई सार्की घोषित गरेको इतिहास। जो चाहिँ मगर गुरुङ तामाङको एकदम क्वालिटीपूर्ण थियो, लडाएको थियो, बुद्धिजीवी थियो, बलियो थियो, बाहुनले मान्ने, बाहुन क्षेत्रीले भनेको मान्ने थियो, उसलाई क्षेत्रीकरण गर्यो, क्षेत्रीकरण लगेर हाम्रोलाई पेल्न लगायो। जो चाहिँ नमान्नेवाला थियो, लडाएको थियो, तिन तैँले हाम्रो इतिहास खतम गरिस्, तँलाई पखलास भन्ने मगर गुरुङ तामाङलाई सिडे कामी दमाई सार्केमा घोषित गरिहाल्यो। अनि त्यहाँबाट जुट्टा सिलाउने, के गर्ने, यो गर्ने, जग्गा जमिन पनि अब कमाउन नदिने, सबै कुरा उसकै मात्रै कमाएर बन्ने, आफ्नो वेशभूषा भाषा पनि नबोल्ने, बोल्नै दिएन, किन उनको घरमा काम गर्नु छ, आफ्नो भाषा मगर भाषा गुरुङ भाषा तामाङ भाषा बोल्यो भने षड्यन्त्र गर्छ। त्यहाँबाट चाहिँ बाहुनले है तेरो भाषा नबोल्ने आदि हरायो त्यहाँबाट। अनि त्यहाँबाट वेशभूषा पनि उसकै, सिको पनि उसकै, गर्दा गर्दै आज यत्रो पुस्ता बित्यो, केही पनि थाहा भएन। यस्तो